अरू अरू केही छैन भने चाहिँ आज चाहिँ हामी यो असेसमेन्टमा अथवा भल्नरेबिलिटी असेसमेन्टमा देयर आर द टु स्टेज। एउटा भनेको चाहिँ जस्तो अहिले नर्मल कन्डिसन छ नि त, त्यो भएकोले अहिले एक्जिस्टिङ बिल्डिङहरूलाई हामीले चाहिँ एसेस गर्ने हैन। अहिले गएर बिल्डिङहरू चाहिँ हामीले हेर्ने हैन, बिल्डिङ र त्यसको चाहिँ एसेस गर्ने, डिजाइन गरेको छ कि छैन, त्यसमा ट्र्याकहरू छ कि छैन भन्ने एउटा भयो। यो प्री डिजास्टरको कन्सेप्ट भयो। अर्को चाहिँ अब डिजास्टर भइसकेपछि त्यसलाई फेरि एसेस गर्ने, किनभने डिजास्टर गरिसकेपछि त भूकम्प लाग्यो अथवा अर्थक्वेक लोड लाग्यो, त्यसमा अर्थक्वेक लोडले त्यो बिल्डिङको चाहिँ पर्फर्मेन्समा के फरक पारेर त भनेर त्यसको चाहिँ हामीले ड्यामेज लेभल चाहिँ आइडेन्टिफाई गर्नुपर्छ र त्यही ड्यामेज लेभलको आधारमा हामीले चाहिँ फर्दर हैन त्यसको पर्फर्मेन्स लेभल चाहिँ हामी डिफाइन गर्छौँ। त्यो भएकोले देयर आर टु स्टेजेस, वान इज द प्री डिजास्टर, अनदर इज द पोस्ट डिजास्टर हैन। त्यो भएकोले अब प्री डिजास्टरमा गर्दाखेरि चाहिँ हामीले जस्तो अहिले बिल्डिङ कोड चेन्ज भयो नि त, नेपाल बिल्डिङ कोड चेन्ज भयो, त्यसकारणले इभेन इन्जिनियर बिल्डिङलाई पनि एसेस गर्न जरुरी छ हैन। भने जुन हिजो चाहिँ बिल्डिङ कोड अर्थक्वेकको लोड लिएरै डिजाइन गरे बिल्डिङ कोडको पनि अहिले हामीले चाहिँ के गर्न जरुरी भयो त, नयाँ कोड अनुसार त्यसलाई हामीले चाहिँ भल्नरेबिलिटी असेसमेन्ट गर्नुपर्छ। साँच्चै नै नयाँ कोडको जुन लोड दिँदाखेरि त्यो बिल्डिङहरू चाहिँ अब भल्नरेबल हुन्छ कि हुँदैन त हैन। हुन्छ भने वी हेभ टु डु द रेट्रोफिट हैन, अब हुँदैन भने इट्स ओके। त्यो भएकोले त्यो त अझ डिजाइन बिल्डिङलाई भयो। अब मोस्ट अफ द बिल्डिङ चाहिँ हाम्रो चाहिँ नन इन्जिनियर छ भनेकोले हामीले अब काठमाडौँको एक्जिस्टिङ बिल्डिङहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त, एसेस गर्नु पर्यो र त्यसैको आधारमा चाहिँ हामीले त्यसको अब भत्काउने हैन, रिपेयर गर्ने, रिहेबिलिटेसन गर्ने अथवा रेट्रोफिट गर्ने हैन, यो गर्ने भनेर हामीले गरेर त्यसको इन्टरभेन्सन गर्नुपर्छ हैन। त्यो भएकोले अब प्री डिजास्टरको भल्नरेबिलिटी असेसमेन्ट चाहिँ हामी अलि पछि गर्छौँ हैन। अब चाहिँ हामी दुईवटा चाहिँ यो पोस्ट डिजास्टर जस्तो गोर्खा अर्थक्वेक पछि द्याट इज वाट वी क्यारिड आउट। एउटा चाहिँ भूकम्प आउने बित्तिकै हामीले के गर्यौँ, ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट गर्यौँ। भने मतलब चाहिँ त्यतिखेरको मेन अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि त्यो बिल्डिङको चाहिँ स्ट्याटस पत्ता लगाएर त्यसले बेसिकल्ली दुईटा चिज डिफाइन गरिदिने हो। एउटा चाहिँ अकुपेन्सी कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन, अर्को चाहिँ त्यो बिल्डिङ तुरुन्तै भत्काउनु पर्छ कि अथवा त्यो बिल्डिङलाई रेस्ट्रिक्ट गरेर त्यसको चाहिँ डिटेल असेसमेन्ट गरे हुन्छ। बेसिकली यही दुईटा हो। अब यो दुईटा किन गर्नुपर्छ त भन्दाखेरि त्यसको फिलोसफी बिहाइन्ड फिलोसफी चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ जस्तो अब बिल्डिङमा रिस्क छ भने मान्छे त त्यो त्यहाँ हुनु भएन। अर्को चाहिँ यदि बिल्डिङमा रिस्क छैन भने मान्छे टुटखेलमा किन बस्ने हैन। अब टुटखेलमा बस्यो भने त त्यो पनि त्यो मान्छेको मात्र कुरो भएन, उसलाई त गभर्मेन्टले सपोर्ट गर्नु पर्यो नि त, टेन्ट दिनु पर्यो, खाना दिनु पर्यो, पिउन दिनु पर्यो हैन। त्यो भएकोले चाहिँ यो दुईटा चिज, एउटा चाहिँ बिल्डिङको रिस्क हुँदाहुँदै मान्छे बस्न सक्छ त्यसकारण पनि त्यसको ड्यामेज असेसमेन्ट गर्नु पर्यो। अर्को चाहिँ त्यसले गर्दाखेरि जुन अननेसेसरी सपोर्ट चाहिँ प्रोभाइड गर्नुपर्छ त्यसलाई रिड्युस गर्नको लागि पनि, जस्तो अब बिल्डिङ चाहिँ अब ठिकै छ भने त्यो मान्छेलाई ल तिमी आफ्नै घरमा बस्न सक्छौ भने त ऊ त दुःख पाएर चौरमा त बस्दैन नि त हैन, अथवा आइडिपिज क्याम्पमा गएर बस्दैन। हो त्यो भएकोले ऊ आफ्नै घरमा बसोस् भन्ने हो हैन। अब त्यो भएकोले एउटा चाहिँ हामीले इट क्यान बी अकुपाइड हैन। अब अर्को भने चाहिँ के त भन्दाखेरि अब त्यसमा रिस्क छ भने चाहिँ हामीले त्यसलाई रेस्ट्रिक्ट गर्नु पर्यो। रेस्ट्रिक्ट गरेर त्यसको डिटेल असेसमेन्ट गरिसकेपछि मात्रै मान्छेलाई बस्न पर्मिट गर्नु पर्यो। अब अर्को चाहिँ त्यो बिल्डिङ एकदम सेभरली ड्यामेज छ, अब त्यसले चाहिँ अर्को बिल्डिङलाई चाहिँ रिस्क बढाइरहेछ। जस्तो आफ्टर सक त आउँछ हैन, भूकम्प आइसकेपछि हजारौँवटा अरू भूकम्प सानो भूकम्पहरू आउँछन्, ठुलै भूकम्प पनि आउन सक्छ। त्यो भएकोले यदि त्यो बिल्डिङ त्यस्तो खालको कन्डिसनमा छ जुन चाहिँ अर्को ल्याटरल लोड अलिकति आउने बित्तिकै त्यो फेल हुन्छ भने त्यसलाई तुरुन्तै गभर्मेन्टले के गर्नु पर्छ त, डिमोलिस गर्नु पर्यो। किन भन्दा त्यसले गर्दाखेरि अरू चाहिँ हजार चाहिँ डेभलप गर्ने भयो अथवा अरू बिल्डिङहरू चाहिँ त्यसले कोल्याप्स गर्ने भयो
अथवा मान्छेहरू त्यहाँ वरिपरि जाँदाखेरि त्यो भत्केर चाहिँ मान्छेहरू मर्ने भयो। त्यसकारण बेसिकल्ली दिज आर द थ्री थिङ्स होइन। यो तीनवटा चिजलाई डिफाइन गर्नको लागि हामीले चाहिँ पोस्ट डिजास्टरमा भिजुअल ड्यामेज एसेसमेन्ट गर्छौँ होइन। अब ड्यामेज एसेसमेन्टको चाहिँ एउटा चाहिँ ऱ्यापिड भयो, त्यसको अब्जेक्टिभ मैले भने। अर्को चाहिँ डिटेल होइन बेसिकल्ली। त्यो भएकोले दिज आर द टु एप्रोचेस। त्यसकारण आज चाहिँ हामी ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्टको चाहिँ गर्छौँ होइन। अब मैले अघि भने जस्तै के हो त भन्दाखेरि बेसिकल्ली यसको अब्जेक्टिभ भनेको चाहिँ मैले बताइसकेँ होइन। अर्को एउटा चाहिँ के हो त भन्दाखेरि जस्तो यदि चाहिँ बिल्डिङ हेरिटेज बिल्डिङ छ होइन, टेम्पल्सहरू छ भने त्यसलाई तुरुन्तै हामीले सपोर्टिङ मेजर्सहरू होइन। जस्तो हेरिटेज बिल्डिङ, टेम्पल बिल्डिङ र अघि मैले भने जस्तो रेजिडेन्सियल बिल्डिङ, कमर्सियल बिल्डिङहरूको फरक हुन्छ एप्रोच। त्यो बिल्डिङलाई चाहिँ हामी भत्काइहाल्नुपर्छ भने मैले, तर हेरिटेज बिल्डिङ छ भने त्यसलाई चाहिँ हामीले सकभर ठडाइराख्नुपर्छ। त्यो भएकोले सोरिङ, त्यसलाई सपोर्टिङ मेकानिजमहरू दिएर त्यो बिल्डिङलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि मेन्टेन गर्न सक्छौँ होइन। त्यो चाहिँ डिटेल एसेसमेन्ट हुनुभन्दा पहिले पनि त्यसलाई प्रिजर्भ गर्नुपर्ने हुन्छ। अब नर्मल बिल्डिङहरूलाई चाहिँ हामीले मिनिमम खालको चाहिँ जस्तो अहिले पनि पाटन ढोकातिर गयो भने त्यो के अरे काठको खाँबाहरूले चाहिँ अडा जस्तो गरेर राखेको छ नि होइन। त्यो भएकोले सर्टेन चिज अब ठुलो रिस्क छैन, अब सर्टेन चिज चाहिँ खस्न सक्छ भने त्यो खस्न सक्ने चिजलाई स्ट्रेन्थेन गरेर राखिदिने भन्ने छ यतातिर भयो। तर हेरिटेज कन्जर्भेसनमा चाहिँ हामीले अलिक बढी चाहिँ यो सोरिङ होइन, त्यसलाई चाहिँ सपोर्टिङ मेकानिजमहरू गरेर त्यसलाई हामी बचाइराख्न कोसिस गर्छौँ। त्यो भएकोले द्याट इज अल्सो अब यो ड्यामेज एसेसमेन्टमा हेरिटेज बिल्डिङमा चाहिँ अलिकति बढी सेन्सिटिभ हुन जरुरी छ र बढी डिटेल गर्न जरुरी छ होइन। अब अर्को चाहिँ मैले चाहिँ अकुपेसनको कुरा गर्दा मान्छे बस्ने कुरा गरेँ। अब अर्को अकुपेसनको कुरा गर्दाखेरि चाहिँ जस्तो भनौँ न, अब थिएटर भनौँ अथवा सपिङ कम्प्लेक्स भनौँ अथवा रेस्टुरेन्ट भनौँ अथवा होटेलहरू भनौँ होइन। त्यो भएकोले अब त्यो अकुपेन्सी भने अब त्यो पसल उसले चलाउन सक्छ कि सक्दैन त, सपिङ मलहरू उसले चलाउन सक्छ कि सक्दैन त होइन। हो त्यो चिजको लागि पनि किन भन्दाखेरि बिजनेस एज युजुअल हुनु पर्यो नि त होइन। हामीले यो डिजास्टरको कुरा गर्दाखेरि मैले अस्ति भने कि भनिनँ, सबभन्दा पहिले चाहिँ सर्च एन्ड रेस्क्यु भयो होइन, त्यसपछि ब्याक टु नर्मल भयो होइन, त्यसपछि बिल्ड ब्याक बेटर भन्छ। भनेको मतलब पहिला त सर्च एन्ड रेस्क्यु भयो, हामीले यो ड्यामेज एसेसमेन्टहरू गर्ने भयो होइन। त्यसपछि ब्याक टु नर्मल। ब्याक टु नर्मल भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो मान्छेले जुन घर बत्यो त्यस्तै घर पाउने होइन कि, उसको जीवनचर्या चाहिँ ब्याक टु नर्मल। जस्तो पसलहरू खोल्नु पर्यो, उसले काम गर्न पाउनु पर्यो होइन, उसको चाहिँ पेसा र उसको जीवनचर्या चाहिँ ब्याक टु नर्मल भन्दा नर्मल लाइफ जस्तो उसले चाहिँ बचाउनुहोस्। भनेको मतलब ऊ ट्रान्जिसनल पर्मानेन्ट बिल्डिङ नभए पनि ट्रान्जिसनल बिल्डिङ हुनु पर्यो। हो त्यो भएकोले यो चिजहरूलाई हामीले ब्याक टु नर्मल लग्नलाई पनि हामीले के गर्नु पर्यो त यो ड्यामेज एसेसमेन्ट चाहिँ हामीले गर्नुपर्छ होइन। दोज आर द अब्जेक्टिभ। अब अर्को चाहिँ के त भन्दाखेरि यसले हामीलाई अर्को के फाइदा गर्छ त, ऱ्यापिड जुन ड्यामेज एसेसमेन्ट हामीले गर्छौँ यसले अर्को हामीलाई के फाइदा गर्छ त भन्दाखेरि जस्तो अब हामीले बजेटिङ गर्नुपर्छ नि, कतिवटा घर चाहिँ अब भत्काउनु पर्छ, कतिवटा घर चाहिँ अब टोटल्ली कोल्याप्स भयो, कतिवटा घर चाहिँ रिपेयर मेन्टेनेन्स गर्न सकिन्छ होइन, कति घरहरू चाहिँ अकुपेन्सीमा जान सकिन्छ भन्ने खालको हामीलाई प्रिलिमिनरी डाटा भयो भने हामीले चाहिँ यो रिकभरी र रिकन्स्ट्रक्सनको बजेटिङ गर्न सक्छौँ होइन। जस्तो नेपालकै कन्टेक्समा सुरुमा 5 लाख घरको कुरा आयो, अब अहिले चाहिँ 7,50,000 घर जतिको कुरा आयो होइन, झन्डै त्यो 8 लाख पुग्छ होला होइन। त्यो भएकोले यसले अर्को चाहिँ यसले सपोर्ट गर्ने भनेको चाहिँ के त भन्दाखेरि रिकभरी र रिकन्स्ट्रक्सनको स्ट्राटेजी र त्यसको कस्टिङ गर्नलाई हो होइन।
भन्दाखेरि अब अर्को अब नेपालको गोर्खा अर्थक्वेक पछि हामीले एउटा नौलो चाहिँ प्र्याक्टिस गऱ्यौँ हैन। त्यो चाहिँ के हो त भन्दाखेरि जस्तो मैले चाहिँ यो 2004 को सुनामी पछि म चाहिँ इन्डोनेसिया गएको थिएँ हैन। त्यसपछि त्यो त सुनामी आइसकेपछि गएको, त्यसकारण त्यतिखेरको सर्च रेस्क्यू अर्थात् इमर्जेन्सी रेस्पोन्सको बारेमा मलाई त्यति आइडिया भएन। म अर्ली रिकभरीमा त्यहाँ काम गरेको हैन। तर त्यतिखेर नै यो पदाङ अर्थक्वेक वेस्ट जावा अर्थक्वेक गयो, त्यतिखेर चाहिँ म यो इमर्जेन्सी फेजमा नै म त्यहाँ पुगेको थिएँ र त्यहाँ सपोर्ट गरेको थिएँ। त्यतिखेर चाहिँ के हो त भन्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि टेक्निकल फिल्डमा अब मान्छेले पानी बाँड्ने, खाना बाँड्ने, टेन्ट बाँड्ने, मान्छेलाई हस्पिटल लग्ने हैन, सर्च गर्ने कामहरू बनाएर रेगुलर बेसिसमा त्यो गरि नै रहेको हुन्छ। भन्दाखेरि अब टेक्निकल साइडबाट हामीले के सपोर्ट गर्न सक्छौँ भनेर हामीले चाहिँ त्यतिखेर के गर्यौँ भने यो ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट चाहिँ सुरु गर्यो हैन। जसले गर्दाखेरि चाहिँ त्यहाँ दुईटा चिज अघि मैले भनेको जस्तै, एउटा चाहिँ मान्छेलाई रिस्कबाट हामीले बाहिर ल्यायौँ, जुन घर रिस्क छ त्यो घरमा हामी बस्न गभर्मेन्टले दिएन। अर्को चाहिँ के भन्दाखेरि जसको घर सबै ठिकै छ त्यो मान्छेहरू किन चौरमा चाहिँ त्यो रिलिफ म्याटेरियल लिएर बस्ने, उनीहरू चाहिँ घरमा गएर बस्न सक्यो हैन। अब अर्को चाहिँ के हो त भन्दाखेरि अफिस बिल्डिङहरू अब त्यो युज हुन सक्छ कि सक्दैन त हैन, आर्मी पुलिस अब एडमिनिस्ट्रेटिभ बिल्डिङहरू हैन, अब स्कुल बिल्डिङहरू, कलेज बिल्डिङहरू, थिएटरहरू, तिनीहरू चाहिँ आइडिपी क्याम्पको रूपमा युज गर्न सकिन्छ कि छैन त, तिनीहरू सेफ छ कि छैन त भनेर हेर्नको लागि पनि हामीले त्यो गरेर आइडेन्टिफाइड गरिदियौँ हैन। त्यसले ठुलो हेल्प गर्यो। त्यही अनुभवमा यो गोर्खा अर्थक्वेक पछि चाहिँ नेपाल इन्जिनियर एसोसिएसनलाई हैन, म चाहिँ 2000 तिर चाहिँ म चाहिँ महासचिव हो, जनरल सेक्रेटरी हो हैन नेपाल इन्जिनियर एसोसिएसनको। अब त्यो भएकोले मैले चाहिँ गोर्खा अर्थक्वेक आउने बित्तिकै उनीहरूलाई सबैजनालाई राखेर मैले के भने अब डक्टरले मेडिकल ट्रिटमेन्ट गर्छ, क्लबहरूले पानी बाँड्छ, लुगा बाँड्छ, टेन्ट बाँड्छ हैन, मान्छेलाई खाना दिन्छ भने हामी इन्जिनियरले चाहिँ यो टेक्निकल सपोर्ट गरिदिनु पर्यो भनेर द्याट इज वाट वी स्टार्टेड हैन। अब झन्डै 1200-1500 जना इन्जिनियरहरूले त्यो 14 जिल्लामा चाहिँ भोलिन्ट्रीली सपोर्ट गरिदियो, जसले गर्दाखेरि ठुलो अब त्यतिखेरको एउटा ल्याब चाहिँ अब हुन त त्यो त्यसले खासै नराम्रो चाहिँ गरेन। अब मेरो चाहिँ भनाइ के थियो त भन्दाखेरि हामीले स्टुडेन्ट पनि युज गर्न सक्छौँ, नयाँ अब 4th इयरको स्टुडेन्ट बेसिकली र मास्टरको स्टुडेन्टलाई युज गर्न सक्छ, सिभिल इन्जिनियरिङ पास गरेको र फ्रेस इन्जिनियरलाई पनि गर्न सक्छौँ। तर उसँग चाहिँ अनुभवी र आइडिया भएको मान्छे चाहिँ चाहिन्छ भन्ने थियो। किन भन्दाखेरि अब घरलाई इभ्यालुएट गर्दाखेरि उसको एक्सपिरियन्स छैन, उसले चाहिँ राम्ररी त्यो चाहिँ भन्न सकेन भने त उसले रिस्क छैन भनेर भन्न सक्छ, तर पछि त्यो घर भत्क्यो किनभने आफ्टर सक त आए थियो। त्यो भए त त्यसले फेरि इन्जिनियरिङ पेसामाथि नै अर्को ठुलो च्यालेन्ज हुन्थ्यो हैन। तर त्यो थ्याङ्क्स गड त्यो भएन। तर त्यो चाहिँ हामीले गर्न सकेनौँ किन भन्दा धेरै आयो। अब इन्जिनियरिङ एसोसिएसनलाई पनि के भन्दा मान्छे त अलिकति त्यो उसमा रमाउँछ हैन। अब त्यतिखेर हाई जस्तो भयो अनि ल सबैजनालाई मान्छेहरूलाई पठाएर त्यो नम्बरको कुरो भयो क्या, त्यतिखेर नम्बरको कुरा यति 1000 घर गऱ्यो यति भनेर हैन। अब त्यो त त्यसले खासै केही एक्सिडेन्ट भएन भनौँ न, तर त्यो गर्न जरुरी छ। तर यसको लागि चाहिँ के त भन्दाखेरि सर्टेन लेभलको एक्सपिरियन्स र एक्सपर्टी चाहिँ जरुरी छ। यो इन्जिनियर हुँदैमा त्यसले गर्न सक्दैन हैन। त्यो भएकोले कन्ट्रीमा जस्तो मैले भूकम्प 2015 को भूकम्प आउनुभन्दा पहिले नै मैले चाहिँ डियुडिसी भवन विभागलाई के भनेको थिएँ भने यो ट्रेनिङ गरौँ हामीले, किन भन्दा भूकम्प त नेपालमा आउँदैछ भनेपछि सम्पूर्ण इन्जिनियरलाई हामीले ट्रेनिङ गरिदिइराख्यौँ भने अब भोलि सबैले यो काम गर्न सक्छ भन्दा त्यसले इज आउट गर्छ हैन। त्यो भएकोले त्यो गरिदिइराखौँ भन्ने कुरो गरेको। तर भवन विभागहरूले अब एउटा दुईटा ट्रेनिङ गरे, त्यसपछि चाहिँ खासै त्यसलाई मास रूपमा गरेन, जस्तो अहिले पनि गरिरहेको छैन हैन। अब फेरि हामीले पश्चिम नेपालमा भूकम्प आउँदैछ भन्दैछौँ, तर हामीले त्यसको चाहिँ क्यापासिटी चाहिँ बिल्ड गरिरहेको छैनौँ हैन। अब त्यो त्यतिखेर भयो बिर्स्यो, अब फेरि अस्ति जस्तै फ्रेस केटाहरू त्यसरी नै गर्छौँ, त्यसले अब ठुलो एक्सिडेन्ट पनि हुनसक्छ। त्यो भएकोले दिस इज भेरी इम्पोर्टेन्ट हैन, दिस इज भेरी इम्पोर्टेन्ट। यो चाहिँ क्यापासिटी चाहिँ सबै इन्जिनियरसँग भयो भने हामीले चाहिँ डिजास्टरको बेलामा
ठुलो हेल्प गर्न सक्छौँ कन्ट्रीलाई र पिपुललाई हैन। त्यो भएकोले अब बेसिकल्ली अब के त भन्दाखेरि ऱ्यापिड डिटेल र डिटेल अब एउटा चाहिँ ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्ने छ, त्यो चाहिँ सुरु भूकम्प जाने बित्तिकै हामी गर्छौँ, त्यसले त्यही तिनवटा आइडेन्टिफाई गर्ने मात्र भने मैले भनिसकेँ। त्यसपछि चाहिँ अब जुन घर चाहिँ हामीले रेस्ट्रिक्ट गरेर हुन्छौँ त्यसको डिटेल गर्छौँ हामीले। डिटेल भन्दाखेरि इन्जिनियरिङ क्यालकुलेसन होइन, अर्को डिटेल ड्यामेज एसेसमेन्टको फर्म्याट छ होइन। त्यसबाट हामी अलिकति त्योभन्दा अलिक डेप्थमा जान्छौँ होइन। अनि त्यसपछि चाहिँ हामी डिटेल इन्जिनियरिङमा जान्छौँ। त्यसकारण बेसिकली देयर आर 3 स्टेजेस होइन। एउटा चाहिँ प्रिलिमिनरी भयो होइन, त्यसको अब्जेक्टिभ फरक छ। त्यसपछि डिटेल भयो सेकेन्ड टायर, त्यसको पनि अब्जेक्टिभ फरक छ। त्यसपछि चाहिँ डिटेल त्यो चाहिँ रेट्रोफिटिङकै लागि अथवा रिहेबिलिटेसनको लागि होइन। अब डिटेल दोस्रो टायरले चाहिँ यो चाहिँ रिपेयर, रिहेबिलिटेसन, रेस्टोरेसन अथवा समथिङ केही एलिमेन्टहरूको रेट्रोफिटिङको चाहिँ निकाल्न सक्छ होइन। त्यस कारणले बेसिकली दिज आर द 3 टायर होइन। अब यसमा यो फ्लो चार्टमा हामीले हेऱ्यौँ भने के देख्छौँ त भन्दाखेरि अब ऱ्यापिड इभ्यालुएसनमा बेसिकली 3वटा चिज हामीले आइडेन्टिफाई गर्छौँ। भनेको मतलब अब अकुपेन्सी हुन्छ, रेस्ट्रिक्टेड र अर्को चाहिँ डिमोलिस होइन। अब यही 3वटा हो। अब यो 3वटालाई चाहिँ कलरले नै डिफाइन गरेको छ। त्यो चाहिँ ग्लोबल स्ट्यान्डर्ड हो। त्यो लगेर टाँस दिएपछि इन्जिनियरले एसेस गरेर टाँस दिएपछि त्यही अनुरूप चाहिँ त्यसको चाहिँ ओनरले र गभर्मेन्टले पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिटेल इभ्यालुएसन। अब डिटेल इभ्यालुएसन बेसिकली कुन बिल्डिङको गर्छौँ त भन्दाखेरि यो रेस्ट्रिक्टेड बिल्डिङको होइन, जुन चाहिँ क्वेसनेबल छ होइन। त्यो बिल्डिङको चाहिँ हामीले के गर्छौँ डिटेल इभ्यालुएसन गर्छौँ। अनि डिटेल इभ्यालुएसनले चाहिँ अब त्यही भनिहालेँ मैले रिपेयर, रिहेबिलिटेसन अथवा रेट्रोफिट अथवा त्यसपछि पनि त्यसलाई डिमोलिस गर्नुपर्ने होइन। किनभने रेट्रोफिट गरेर चाहिँ त्यो इकोनोमिक पनि हुँदैन र त्यसलाई स्ट्रेन्थेन पनि गर्न सकिँदैन भने डिमोलिस। एउटा चाहिँ सुरुमै हामीले त्यसले एकदम ठुलो रिस्क त्यसले चाहिँ पोज गरेका छ भने पहिले डिमोलिस भन्छौँ हामी। तर नर्मल्ली ऱ्यापिडमा चाहिँ हामी डिमोलिसको डिसिजन गर्दैनौँ होइन, अनलेस अदरवाइज त्यो बिल्डिङ चाहिँ कम्प्लिटली कोल्याप्स छैन भने होइन। तर पछि चाहिँ फेरि पनि हामीले डिमोलिसको रिकमेन्ड गर्न सक्छौँ होइन। त्यो भएकोले जसलाई डिमोलिस गर्ने त डिमोलिस गर्ने भयो, जसलाई रेट्रोफिट गर्न सकिन्छ हामी भन्छौँ त्यसको चाहिँ फेरि कस्ट एनालाइसिस पनि गरेर त्यसको चाहिँ रेट्रोफिट टेक्निकको डिजाइन अथवा रेट्रोफिट डिजाइन चाहिँ हामी गर्छौँ होइन। त्यस कारणले दिस इज द 2 टायर, वान इज द ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट एन्ड अनदर इज द डिटेल इभ्यालुएसन, थर्ड टायर इज अ डिटेल एनालाइसिस होइन। अब त्यो भएकोले अब ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट होइन को अब्जेक्टिभको कुरो हामीले गरिसक्यौँ होइन। अब्जेक्टिभ हामीलाई थाहा भइसक्यो। यो चाहिँ बेसिकल्ली भिजुअल होइन र कसले गर्छ त भन्दाखेरि एक्सपिरियन्स एक्सपर्टले गर्छ कि होइन, जसले चाहिँ सिभिल र अर्थक्वेक को बारेमा चाहिँ बुझेको छ होइन, जसले चाहिँ बिल्डिङको पर्फर्मेन्सलाई अन्डरस्ट्यान्ड गर्न सक्छ, जसले चाहिँ ड्यामेज र पर्फर्मेन्सलाई रिलेट गर्न सक्छ अथवा इन्टरप्रेट गर्न सक्छ होइन। उनीहरूले चाहिँ यो चिज चाहिँ गर्ने भयो होइन, ऱ्यापिड ड्यामेज एसेसमेन्ट। त्यो भएकोले नर्मल्ली चाहिँ के त भन्दाखेरि सिभिल इन्जिनियरले गर्छ, तर त्यसलाई ओभरसी गर्ने चाहिँ अब स्ट्रक्चरल इन्जिनियर होइन, जियोटेक इन्जिनियर चाहिँ चाहिन्छ होइन। किन भन्दाखेरि उनीहरूसँग केही प्रश्न भयो अथवा उनीहरूले नसकेका चिजलाई अथवा उनीहरूले डिसिजन गर्न नसकेका बेलामा स्ट्रक्चरल इन्जिनियर र जियोटेक इन्जिनियरले सपोर्ट गर्नुपर्ने हुन्छ। अब जियोटेक इन्जिनियर मैले किन भने भन्दाखेरि इट्स नट ओन्ली द स्ट्रक्चर होइन, अनइक्वल सेटलमेन्ट हुनसक्छ, फाउन्डेसनहरू सेटलमेन्ट हुनसक्छ, सेटलमेन्टले गर्दाखेरि क्र्याक हुनसक्छ। त्यस कारणले फर्दर सेटलमेन्टको पोसिबिलिटी कति छ त भन्ने हामीले थाहा पाउनु पर्यो होइन। अहिले त अलिकति सेटलमेन्ट भएको छ, तर फर्दर सेटलमेन्ट हुँदै गयो भने त बिल्डिङ त कोल्याप्स हुन्छ। अब त्यो भएकोले त्यो जज पनि हामीले गर्नुपर्छ होइन। अब यो अर्को चाहिँ अब आरबिडिए गर्दाखेरि हामीले के गर्नुपर्छ त
भन्दाखेरि सबभन्दा पहिले त अब यो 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 त किन भन्दाखेरि त्यतिखेर इमर्जेन्सी हुन्छ र रिस्क हुन्छ। त्यस कारणले गभर्नमेन्ट र कम्युनिटीले चाहिँ त्यो के गर्नु पर्यो त इन्स्पेक्ट गर्नुहुन्छ भन्नु पर्यो। अब अर्को चाहिँ के भन्दाखेरि यो आफ्नो सेफ्टी र फिजिकल सेफ्टी मात्रै होइन, त्यहाँ अर्को चाहिँ के भन्दाखेरि उनीहरूको त त्यहाँ वेल्थ हुन्छ घरभित्र होइन। त्यो भएकोले घरभित्र छिर्न पाउने कि नपाउने त भोलि चाहिँ मेरो घरमा यस्तो थियो पनि भन्न सक्छ। त्यस कारणले सबभन्दा पहिले चाहिँ के भन्दा राइट टु इन्स्पेक्ट द्याट इज भेरी इम्पोर्टेन्ट होइन। यो चाहिँ गभर्नमेन्ट लेभल र कम्युनिटी लेभलमा होइन। अनि त्यसपछि चाहिँ अब यो हामी चाहिँ ड्यामेज होइन, ड्यामेज चाहिँ हामी चाहिँ अब्जर्भ गर्छौँ होइन। अब अर्को चाहिँ के त भन्दाखेरि हामीलाई के कुरो थाहा हुनु पर्यो भन्दाखेरि एभ्री अर्थक्वेक पछि चाहिँ देयर आर सो मेनी आफ्टर सक्स होइन। त्यो भएकोले त्यो हामीले जतिखेर इन्स्पेक्ट गर्छौँ त्यतिखेर चाहिँ आफ्टर सक हुनसक्छ। त्यसले गर्दाखेरि जुन ड्यामेज बिल्डिङ छ भने त्यो कोल्याप्स पनि हुनसक्छ होइन। त्यो भएकोले देयर इज अ रिस्क भन्ने कुरो चाहिँ हामीले थाहा पाउनु पर्यो। अब अर्को चाहिँ यु सुड हेभ अ नलेज टु जज अर इन्टरप्रेट द ड्यामेज लेभल एन्ड द रिस्क होइन। अब त्यो भएकोले चाहिँ अब सेफ्टी होइन। अब सेफ्टी चाहिँ के हो त भन्दाखेरि बिफोर यु इन्टर द बिल्डिङ अथवा बिफोर यु गो टु दि पर्टिकुलर साइट होइन, पहिले अथवा बिल्डिङको इन्स्पेक्ट गर्नुभन्दा पहिले टाढाबाट सर्टेन डिस्टेन्सबाट होइन, जहाँ चाहिँ रिस्क छैन त्यहाँबाट त्यो बिल्डिङलाई अब्जर्भ गर्नुपर्छ कि त्यो बिल्डिङको ड्यामेज लेभल के छ त। त्यो बिल्डिङ यदि चाहिँ कोल्याप्स टुवार्ड्स द कोल्याप्स छ भने त्यो बिल्डिङमा हामीले गएर भित्र बाहिर गएर हेरिराख्नु परेन होइन। हामीले खालि के भन्दा त्यसमा दुईटामा एउटा आइदर डिमोलिस अर त्यसको चाहिँ डिटेलमा राख्न सक्छौँ, रेस्ट्रिक्ट गर्न सक्छौँ होइन। त्यो भएकोले अब कोल्याप्स यो फलिङ हजार्डहरू चाहिँ हामीले थाहा पाउनु पर्यो होइन। अब अर्को अघि मैले भने जस्तै अब यो सबै चिज चाहिँ थाहा पाउने मान्छेले मात्र गर्नु पर्यो, किनभने थाहा पाएन भने मान्छे त्यो रिस्क थाहा नपाएर घरमा गएर एसेसमेन्ट गर्न सक्छ। अब एसेसमेन्ट गर्दा गर्दै बिल्डिङ चाहिँ कोल्याप्स हुन सक्छ अथवा आफ्टर सक आएर त्यो बिल्डिङ कोल्याप्स भएर त्यो जसले गरे हो त्यो मान्छे को चाहिँ माने ऊ मर्न पनि सक्छ अथवा ऊ चाहिँ अङ्गभङ्ग हुन सक्छ। त्यो भएकोले चाहिँ हामीले यसको यो चाहिँ सेफ्टी प्रिकसन होइन चाहिँ हामीले लिन जरुरी छ। र के हो त भन्दाखेरि भोलि तिमीहरू पनि इन्जिनियर भएर अब यो आरबिडिए गर्ने भन्यो भने चाहिँ यु हेभ टु हेभ अ एनफ नलेज द्याट इज द वान होइन। देन यु हेभ टु observe the damage level of the building and then only to decide हैन। अब त्यो डिसिजन भने चाहिँ के को आधारमा हुन्छ त अघि मैले भने जस्तै बिल्डिङको परफर्मेन्स थाहा पाउनु पर्यो। बिल्डिङको परफर्मेन्स थाहा पाउने भनेको प्रत्येक एलिमेन्टको क्यारेक्टरिस्टिक थाहा पाउनु पर्यो हैन। कुन चाहिँ ड्यामेज हुँदा बढी त्यो बिल्डिङ चाहिँ रिस्कमा छ त भन्ने कुरा थाहा पाउनु पर्यो हैन। त्यो थाहा नपाइकन हामीले चाहिँ ल एउटा कोलम भाँचिया रहेछ बिल्डिङ त ठिकै रहेछ भनेर भन्यो भने द्याट इज नट द प्रोपर इन्टरप्रिटेसन। किन भन्दाखेरि त्यो एउटा पिलर चाहिँ ड्यामेज छ भने त्यसले ग्लोबल फेयर ल्याउन सक्छ। त्यो बेला कुनै पनि बेला त्यो बिल्डिङ चाहिँ कोल्याप्स हुन सक्छ हैन। त्यो भएकोले यु सुड अन्डरस्ट्यान्ड द फेलर मेकानिजम, पर्फर्मेन्स अफ द बिल्डिङ एन्ड ड्यामेज एन्ड पर्फर्मेन्स रिलेसन हैन। यो नभइकन चाहिँ यु सुड नट गो फरवर्ड हैन। यु क्यान असिस्ट द पर्सन हु डु हेभ अ द्याट लेभल अफ नलेज हैन। अब वन्स यु विल वर्क विथ समबडी एक्सपर्ट आफ्टर सम टाइम यु विल बिकम अ एक्सपर्ट हैन। द्याट इज हाउ वी सुड वर्क। यो होइन कि सिभिल इन्जिनियर छ भन्ने बित्तिकै बट्टाबट गएर चाहिँ काम गर्ने, किनभने देयर इज अ रिस्क। त्यो भएकोले अहिले यो हामीले रिस्कको कुरा गऱ्यौँ हैन। अब अर्को चाहिँ फेलर मेकानिजम। अब फेलर मेकानिजममा चाहिँ हामीले अस्ति पनि कुरा गऱ्यौँ हैन। अब फेलर मेकानिजममा चाहिँ के त भन्दाखेरि जस्तो अब मेसनरी बिल्डिङको कुरा गर्दाखेरि अब स्ट्रक्चरलको कुरा गर्दा हैन, अब कर्नर सेपरेसनको कुरा भयो, आउट अफ प्लेन डिल्यामिनेसन, गेबल वाल फेलर हैन, इन प्लेनमा चाहिँ सियर क्र्याकहरू, डायगोनल क्र्याकहरू। अर्को चाहिँ यो कनेक्सन हैन, फ्लोर रुफ टु वाल कनेक्सनहरुको चाहिँ फेलर हैन।
त्यो भएकोले अब यो चिजहरूलाई हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो हैन। कुन कुन फेलर मेकानिजम हुन्छ भनेर थाहा पाउनु पर्यो पहिले। अनि त्यसको चाहिँ त्यसको पर्फर्मेन्समा त्यसको के इफेक्ट हुन्छ त, रिलेसन हैन। कर्नर सेपरेसन गयो भने बिल्डिङको पर्फर्मेन्समा के फरक पर्छ त, अथवा टेन्स टु कोल्याप्समा अब कति % छ त भन्ने कुरो चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न सक्नुपर्छ। त्यसरी नै आउट अफ प्लेन फेलर, अब एउटा गाह्रो चाहिँ आउट अफ प्लेन गएर ढल्यो हैन भने अब त्यसले त्यो बिल्डिङमा कति रिस्क चाहिँ डेभलप गर्यो त, त्यसको ओभरअल स्टेबिलिटी र ओभरअल स्ट्रेन्थमा के फरक पार्यो त भन्ने कुरो चाहिँ हामीले थाहा पाउन जरुरी छ। त्यसकारणले एउटा घर एउटा पर्खाल भत्किँदैमा त्यो कोल्याप्स भन्न पनि सकिन्छ, एउटा पर्खाल अथवा दुईटा पर्खाल भत्किँदा पनि त्यसलाई कोल्याप्समा नराख्न पनि सकिन्छ। किनभने बेसिकल्ली त्यसले गर्दा त्यो बिल्डिङको पर्फर्मेन्स अथवा त्यसको स्ट्रेन्थमा र स्टेबिलिटीमा के फरक पारे त भन्ने कुरो नै हामीले अब्जर्भ गरिसकेपछि मात्रै देन वी डिसाइड हैन। सिमिलरली द शियर क्र्याक हैन, डायगोनल क्र्याकहरू, अब डायगोनल क्र्याक छ र कहाँ छ फेरि हैन, अब कुन लेभलको छ, क्र्याकको थिकनेस कति छ हैन। अब यो सबै चिजलाई बुझ्न सकेनौँ भने वी क्यान नट डु द ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट, वी सुड नट भनौँ न हैन। हामीले चाहिँ किन भन्दाखेरि त्यसको लेभल थाहा पाइसकेपछि मात्रै देन वी क्यान डु इट हैन। अब सिमिलरली टु द कनेक्सन हैन, कनेक्सनमा पनि कुन लेभलको कनेक्सन फेलर हुँदा चाहिँ बिल्डिङले स्टेबिलिटी चाहिँ लुज गर्छ अथवा स्ट्रेन्थ लुज गर्छ, कुन लेभलको फेलरसम्म चाहिँ त्यो बिल्डिङ ठिकै छ हैन। त्यसपछि पनि कुन अब अलिअलि फेलर छ भने त्यसलाई अकुपाई चाहिँ गर्न सकिन्छ कि सकिँदैन, होइन त्यसलाई चाहिँ रिपेयर अथवा रिहेबिलिटेसन गरेपछि मात्रै अकुपाई गर्न सकिन्छ कि हैन। देयरफोर इट्स बेसिकली एक्सपर्ट जजमेन्ट हैन। त्यसकारणले फेलर मेकानिजम र त्यसको रिलेसन विथ द स्टेबिलिटी एन्ड स्ट्रेन्थ चाहिँ बुझ्न जरुरी छ हैन। त्यो भएकोले दिस इज द कर्नर सेपरेसन हैन। अब एउटा यही फोटोमा हामीले हेर्यौँ भने एउटा फोटोमा कर्नर सेपरेसन भनेर टोटल दिस इज कोल्याप्स हैन यो पार्ट। अब यसमा चाहिँ कर्नर सेपरेसन भने देयर इज अ क्रैक्स हैन। अब त्यो भएकोले अब यो बिल्डिङ नि अरु सबै इन्ट्याक्ट छ, खाली यो कर्नर सेपरेसनको यति मात्रै छ हैन। भनेपछि यतिखेर यो बिल्डिङको यो भित्र बस्ने मान्छेलाई त केही पनि हुँदैन, किनभने बिल्डिङ त स्टेबल छ, यसको स्ट्रेन्थ पनि खाली यो पार्टमा लुज भयो तर ओभरअल स्ट्रेन्थमा खासै फरक पारेन कि बिकज दिस इज अ लोड बियरिङ स्ट्रक्चर। तर आफ्टर सक आयो हैन, अब भूकम्प फेरि आयो, फेरि भूकम्प आयो भने चाहिँ के हुने भयो त, फेरि भूकम्प आयो भने के हुने भयो, यो चाहिँ अब आउट अफ प्लेन सजिलै हुने भयो, अथवा यता यो डिरेक्सनमा आयो भने यो पनि आउट अफ प्लेन सजिलै हुने भयो। त्यसकारणले यो बिल्डिङलाई अकुपाई गर्न पाइएन हैन। त्यसकारणले यो बिल्डिङलाई चाहिँ के गर्नु पर्यो त, हामीले होल्ड गर्नु पर्यो हैन। यो बिल्डिङलाई होल्ड गर्नु पर्यो, यसमा रेस्ट्रिक्ट गर्नु पर्यो र यसको इभ्यालुएसन गर्नु पर्यो। अब यो बिल्डिङ छ, अब यो बिल्डिङमा इट विल डिपेन्ड्स हैन, यसले खासै अब यो क्र्याकको चाहिँ लेभल के छ त हामीले जज गर्न सक्यौँ। अब यो क्र्याकले चाहिँ अर्को आफ्टर सेकिङ हुँदाखेरि आफ्टर सक आउँदाखेरि यो छुटिन सक्ने सम्भावना छ भने वी हेभ टु रेस्ट्रिक्ट, होइन अब यसले चाहिँ खासै स्ट्रक्चरल यसको पर्फर्मेन्समा चाहिँ फरक पारेका छैन भन्यो भने देन वी क्यान अलाउ टु युज इट हैन। देयरफोर अब यही हेरेर भन्न सकिँदैन, तर यु हेभ टु जज इट हैन। इफ यु हेभ अ कन्फ्युजन देन यु हेभ टु रेस्ट्रिक्ट इट हैन। अब कन्फ्युजन छैन, यो चाहिँ प्लास्टर मात्र क्र्याक छ जस्तो लाग्छ हामीलाई र यसले खासै ठुलो यसको स्ट्रेन्थमा थ्रेट गर्दैन भने देन वी क्यान से इट क्यान बी युज हैन। देयरफोर दिस फेलर मेकानिजम एन्ड त्यसको चाहिँ थ्रेट अथवा त्यसको रिलेसन विथ द पर्फर्मेन्स अफ द बिल्डिङ इज भेरी क्रुसियल हैन। अब त्यसरी नै अब हामीले अर्को चाहिँ अब दिस इज अल्सो द आउट अफ प्लेन हैन। अब यो बिल्डिङलाई त रेस्ट्रिक्टै गर्नु पर्यो हैन। अब डिमोलिस गर्ने कि के गर्ने भनेको द्याट विल डिपेन्ड आफ्टर द डिटेल इभ्यालुएसन। अब यसले खासै ठुलो थ्रेट चाहिँ गरेको छैन, किन भन्दाखेरि लाइट स्ट्रक्चरको रूप छ, बिल्डिङ विल बी इन्ट्याक्ट हैन।
भने मतलब युज गर्न चाहिँ भएन, तर पछि हामीले यसलाई चाहिँ रेट्रोफिट गर्न सकिन्छ कि अथवा रिपेयर रिहेबिलिटेसन गर्न सकिन्छ कि के गर्न सकिन्छ, त्यसपछि चाहिँ डिसाइड गर्ने कुरा हो। दिस इज द गेबल होइन, यो बिल्डिङ इन्ट्याक्ट छ, यसको चाहिँ खालि गेबल वाल चाहिँ के भयो त कोल्याप्स भयो होइन। त्यो गएको एगेन दिस इज द एक्सपर्ट जजमेन्ट, यति मात्रै गएको छ। अब यो माथि चाहिँ लोड पनि छैन, जुन कमजोर थियो त्यो भत्किसकेको छ होइन। अब त्यसले चाहिँ अर्को रिस्क चाहिँ इम्पोज गरेको छैन भने दिस बिल्डिङ क्यान बी युज होइन। यहाँ चाहिँ अब के भन्छ टिन ठोकेर भए पनि बस्न सकिन्छ फङ्सनल बनाएर होइन। अब होइन यो गेबल गएर भित्र चाहिँ ठोकेर यदि भित्र ड्यामेजहरू भएको छ होइन, अब त्यसले गर्दाखेरि अरू चिजहरूलाई ड्यामेज गरेको छ भने चाहिँ फेरि भएन। त्यस कारणले इट डिपेन्ड्स होइन। सिमिलरली डिल्यामिनेसन होइन, यो चाहिँ अब स्टोन मेसनरीमा चाहिँ अब हामीले भन्यौँ नि टेन्साइल स्ट्रेन्थ त्यसको चाहिँ हुँदैन, त्यो गरेको ग्राभिटी लोडमा बस्छ। अब यो भूकम्प चाहिँ यताबाट उता हल्लिँदाखेरि अब यो ठुलो थिकनेस भयो, अब हामीसँग यहाँ थ्रो स्टोन छैन, हामीले देख्यौँ नि। त्यो भएकोले सानो स्टोन राख्दाखेरि यो वाल चाहिँ दुईटा जस्तो भयो, 2 लेयर जस्तो भर्टिकल्ली। अनि त्यो भएकोले बाहिरको लेयर चाहिँ कमजोर थियो, बाहिरको लेयर चाहिँ भत्क्यो होइन, भित्रको लेयर छ। एगेन अब यो एक तलाको छ, माथि चाहिँ लाइट स्ट्रक्चर छ होइन। त्यो भएकोले एगेन यो वालको थिकनेस कति छ हेर्नु पर्यो। र अर्को चाहिँ यो वालसँगै अथवा यो वालले गर्दा उतापट्टिको वाललाई कति इफेक्ट गर्छ त, त्यो हेरेर यो बिल्डिङलाई अकुपाई गर्न पनि सकिन्छ हामीले, होइन यसलाई रेस्ट्रिक्ट गर्न पनि सकिन्छ। त्यस कारणले इट डिपेन्ड्स होइन। अब यो चाहिँ हामीले त्यो रूपमा अब धेरै डेप्थमा हामी जान सक्दैनौँ, किन भन्दाखेरि आफ्टर सक भइरहेको हुन्छ। त्यस कारणले धेरै टाइम हामीले बिल्डिङमा बिताउनु हुँदैन होइन, धेरै टाइम। त्यो भएकोले सर्ट पिरियडमा हामीले त्यो डिसिजन गर्नुपर्छ। फर द्याट यु सुड ह्याभ अ एक्सपिरियन्स एन्ड नलेज। अब नलेज पनि लेभल अफ ड्यामेज एन्ड दि पर्फर्मेन्स अफ द बिल्डिङ अथवा फेलर मेकानिजम, लेभल अफ ड्यामेज एन्ड दि पर्फर्मेन्स अफ द बिल्डिङ होइन। अब त्यो भएकोले अब दिस इज द अब इन प्लेनमा अब हाम्रो एउटा चाहिँ स्लाइडिङ हुनसक्छ मेसनरी बिल्डिङको कुरा गर्दा, अर्को चाहिँ रकिङ होइन। अब स्लाइड हुन सकेन भने त्यसको कमजोर पार्टहरू अब यो चाहिँ स्टेबल भयो, यसमा अब यिनीहरू चाहिँ स्लाइड हुन खोज्यो, त्यस कारण रकिङ भयो होइन। वालहरू पियरहरू यसरी टिल्ट हुन खोज्यो। अब अर्को भने चाहिँ सियर फेलर, अब यो चाहिँ स्लाइड यता जान खोज्यो, यो इनर्सियल फोर्स यो रुफबाट यता जान खोज्यो होइन, त्यसले गर्दा यो यता तानिन खोज्यो, यो फाउन्डेसन चाहिँ यहीँ रहने भयो। त्यस कारण इनर्सियल फोर्सले यो तान्दाखेरि यहाँ सियर क्रैक हुनसक्छ। यो बेलाको एउटा चाहिँ होल बिल्डिङ स्लाइड हुनसक्छ, अर्को चाहिँ रकिङ हुनसक्छ, अर्को चाहिँ सियर फेलर हुनसक्छ। त्यो त हामीले मेसनरीमा पनि पढ्यौँ होइन। अब यसमा हेऱ्यो भने यहाँ चाहिँ दिस इज द रकिङ होइन। यहाँ देख्यो नि यो चाहिँ यो यही बस्यो, यो बिल्डिङ यसरी टिल्ट भयो होइन। अब त्यो रकिङ दिस इज द सियर होइन। अब यसमा यति गएपछि यसको त स्टेबिलिटी फेलर भइसक्यो होइन। त्यो गएकोले दिस बिल्डिङ हेज टु बी रेस्ट्रिक्ट। सिमिलरली अब यसमा हेऱ्यो भने दिस इज अ फियर होइन, 4-5 तलाको घर छ, यसको चाहिँ अब यो फर्स्ट फ्लोरको चाहिँ फियर कोल्याप्स भयो, सेकेन्ड फ्लोरको पनि कोल्याप्स भयो। त्यो भएकोले इट हेज टु बी रेस्ट्रिक्ट। किन भन्दाखेरि अर्को चाहिँ आफ्टर सक आउने बित्तिकै यो कोल्याप्स हुने बित्तिकै दिस इज द लोड बियरिङ स्ट्रक्चर, होल बिल्डिङ चाहिँ कोल्याप्स हुन सक्छ होइन। देयरफोर दिस बिल्डिङ हेज टु बी अल्सो रेस्ट्रिक्ट होइन। अब आरसिसी बिल्डिङको अस्ति पनि हामीले डिटेलमा कुरा गऱ्यौँ। अब यो सफ्ट स्टोरी, सर्ट कोलम, बिम कोलम, जोइन्ट फेलर, स्ट्रोङ कोलम विथ बिम, अब यो ल्याप स्प्लाइसेस ड्यामेज, इन्फिल प्यानल ड्यामेज होइन। यो अस्ति हामीले चाहिँ डिटेलमा डिस्कस गरिसकेका भएकोले मैले यसलाई फेरि बताइराखिनँ होइन। अब भन्दाखेरि दिस इज अ सफ्ट स्टोरी। अब सफ्ट स्टोरी किन हुन्छ हामीले भनिसक्यौँ होइन। भन्दाखेरि अब यो बिल्डिङको माथि त इन्ट्याक्ट त देखिन्छ होइन, तर के हो त भन्दाखेरि यसको तलको फेल हुँदाखेरि होइन, जुन खालको डाइनामिक अब भूकम्पले हल्लायो आफ्नो ठाउँमा छ, यो फेल हुँदा पनि यसमा एक्स्ट्रा स्ट्रेसेसहरू डेभलप भयो नि होइन। त्यो भएकोले वी डोन्ट नो बिल्डिङको एलिमेन्ट्सहरू चाहिँ अब कुन लेभलको चाहिँ स्ट्रेसमा छ। त्यस कारणले अब अर्को सानो ल्याटरल मुभमेन्ट हुने बित्तिकै
यो ब्रस्ट हुन सक्छ अथवा कोल्याप्स हुन सक्छ। त्यसले इट हैज टु बी रेस्ट्रिक्ट सिमिलर टु दिस, सिमिलर टु दिस टु बिल्डिङ, सिमिलर टु दिस, हैन सर? सर यो सफ्ट स्टोरी ड्यामेज हुन्छ, यसमा के रिहेबिलिटेसन गर्नुपर्छ कि रेट्रोफिट गर्नुपर्छ? हैन, यो त डिमोलिस गर्नुपर्छ। यो सफ्ट स्टोरी ड्यामेज भनेको के हो त? यसमा सफ्ट स्टोरी भनेको यसमा यो ग्राउन्ड फ्लोर छ नि, ग्राउन्ड फ्लोर टोटली कोल्याप्स हो यहाँ। अरे सर माथिको फ्लोरहरु सेफै होइन, यस्तो हो नि त, त्यही भन्दैछु मैले। माथिको फ्लोरहरु देख्दाखेरि चाहिँ अब इन्ट्याक्ट जस्तो भयो हैन, तर वी डोन्ट नो त्यो चाहिँ भित्रको कोलम बीमहरुले कुन लेभलको स्ट्रेस चाहिँ फिल गरिरहेछ हैन। किन भन्दाखेरि यसमा त एक्स्ट्रा स्ट्रेस लाग्यो नि त, एक्स्ट्रा फोर्स लाग्यो हो। त्यो भएकोले यु डोन्ट नो। अब यसलाई यदि चाहिँ युज गर्न खोज्ने हो भन्दा सबभन्दा पहिले यसलाई स्टेबल बनाउनु पर्यो, यसको लेभल मिलाउनु पर्यो हैन। त्यसपछि इज एन्ड एलिमेन्टको डिटेल एनालाइसिस गरेर निकाल्नु पर्यो, टेस्ट गरेर। अदरवाइज यु क्यान नट युज इट। किन भन्दाखेरि अब अलिकति मात्र फोर्स आउँदा पनि यो फेल हुन सक्छ नि त, बिकज यु डोन्ट नो द क्यापासिटी अफ द बिल्डिङ, क्यापासिटी अफ द एलिमेन्ट हैन। त्यो भएकोले अब हामीले हेर्दाखेरि यो इन्ट्याक्ट छ यो हैन, बट वी मे अब एकदमै कम चान्सेस छ त्यसमा चाहिँ त्यसलाई स्ट्रेन्थेन गरेर युज गर्ने भने, द्याट इज भेरी नेग्लिजिबल। अदरवाइज यु हेभ टु डिमोलिस इट है त। अब कतिपय चाहिँ बाहिरबाट हेर्दाखेरि यो इन्ट्याक्ट जस्तो लाग्छ, तर इनसाइड चाहिँ यसको थुप्रै चिजहरू चाहिँ ड्यामेज भएको हुन्छ है। अब सर्ट कोलमको पनि किन हुन्छ त हामीले अस्ति भनिसक्यौँ हैन। हामीले यसलाई चाहिँ स्केलेटनको रूपमा डिजाइन गर्छौँ, बनाएको मतलब यो कोलम चाहिँ फ्री टु डिफर्म हैन, यो एउटा स्ट्रेटको रूपमा डिफर्म हुन्छ भन्छौँ। तर यो वाल यहाँ राख्ने बित्तिकै यो वालले त यसलाई फ्री यसरी डिफर्म हुन दिएन, यहाँसम्म चाहिँ स्टिफ भयो हैन, यहाँभन्दा माथि चाहिँ फ्लेक्सिबल भयो। अनि त्यो भएकोले जहाँ यो स्टिफ छ नि त्यो ठाउँमा यो बाँचिन सक्छ। त्यो भएकोले यहाँ र यहाँ बाँच्यो, यहाँ पनि यहाँ बाँच्यो हैन, यहाँ पनि यहाँ बाँच्यो। त्यसकारण सर्ट कोलम ड्यामेज। अब सर्ट कोलम ड्यामेजको पनि हामीले के हो त भन्दाखेरि एगेन हैन, यो ड्यामेज लेभलले यसको ग्लोबल स्ट्रेन्थ अथवा स्टेबिलिटी र स्ट्रेन्थमा के फरक पार्यो त अब हैन। अलिकति सेकिङ हुँदा यो बिल्डिङ कोल्याप्स हुन सक्छ कि सक्दैन त, अथवा यसले रिस्क इम्पोज गर्यो कि गरेन हो, त्यसको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि रेस्ट्रिक्ट अर डिमोलिस हैन। रेस्ट्रिक्ट त गर्नै पर्यो यो लेभलको ड्यामेजमा हैन, तर अब यसलाई डिमोलिसै गर्नुपर्छ कि यसले अब नजिकको घरलाई अघि भने जस्तो अब यहाँ हेऱ्यौँ भने हामीले जस्तो यो घर छ नि, यो घरले अब यो घर चाहिँ फेल छैन भने यो घरलाई यो घरमा अब आफ्टर सक आएर यो घर यता डल्ने भयो, अब यता त यसलाई पनि त भत्काउने भयो हैन। त्यो भएकोले यो बिल्डिङलाई चाहिँ अहिले डिमोलिस गर्नु पर्यो के हैन। यो बिल्डिङहरूलाई चाहिँ रेस्ट्रिक्ट गरेर राख्न पाइयो, मान्छे जान नदिएर अहिले डिमोलिस नगरे पनि डिमोलिस चाहिँ गर्नुपर्छ यो बिल्डिङ। तर यो बिल्डिङ चाहिँ अहिले डिमोलिस गर्नुपर्ने जरुरी हुन्छ, किनभने यसले चाहिँ यो बिल्डिङको लागि रिस्क चाहिँ के गरे त डेभलप गर्यो हैन। त्यो भएकोले अब यसको डिमोलिस। अब अर्को चाहिँ बिम कोलम। अब हामीले के भन्यौँ भन्दाखेरि सबभन्दा चाहिँ बढी डिफर्मेसन कहाँ हुन्छ त भन्दाखेरि जोइन्टमा हुन्छ। अब जोइन्ट चाहिँ ब्रिडल भयो भने यी यस्तो हुन्छ, किनभने कङ्क्रिट चाहिँ धेरै डिफर्मेसन टेन्साइल स्ट्रेन्थ त्यसको कम हुन्छ। त्यो भएकोले त्यो धेरै फाट्यो फेरि जोड्यो फेरि फाट्यो हैन, रिभर्सियल लोड लाग्यो भने यो चाहिँ यसरी फुट्छ। अब यसरी फुटिसकेपछि त आरसिसी भनेको त कङ्क्रिटले काम नगरेपछि त यसो काम हुँदैन हैन। त्यो त एउटा म्याटेरियल भयो आरसिसी भनेको, द्याट इज नट द टु डिफरेन्ट म्याटेरियल। अब त्यो भएकोले चाहिँ यो बिम कोलम जोइन्टलाई हामीले डक्टाइल बनाउनु पर्छ भन्छौँ हामीले हैन। अब डक्टाइल भनेको स्टिलको क्वान्टिटी यहाँ बढी हुनुपर्छ, जसले गर्दा यो यसमा चाहिँ डिफ्लेक्सन रिभर्सिबल डिफ्लेक्सन हुँदाखेरि यो चाहिँ यसरी क्र्याक नहोस् अथवा ड्यामेज नहोस्। अब यो ड्यामेज भइसकेपछि त के भयो त भन्दाखेरि सबभन्दा बढी मोमेन्ट अथवा सबभन्दा बढी इफेक्ट अथवा लोड ट्रान्सफर हुने भनेकै जोइन्टबाट, किन यो बिमबाट आएको लोड, यो बिमबाट आएको लोड, माथिबाट आएको लोड
यो जोइन्टबाट तल जाने हो। अब जोइन्टै फेलर भइसकेपछि त त्यो बिल्डिङ अब स्टेबल हुँदैन। त्यो भएकोले दिस बिल्डिङ हेज टु बी रेस्ट्रिक्ट हैन। अब यसलाई डिमोलिस चाहिँ गर्ने कि यसलाई रेट्रोफिट गर्ने भन्ने चाहिँ अगेन इट डिपेन्ड्स हैन। इट विल बी डिसाइडेड आफ्टर दि डिटेल एनालाइसिस। तर अब यो बिल्डिङलाई चाहिँ त्यसो भन्न सकिन्छ, यसलाई रिस्ट्रेन्थन गर्न सकिन्छ कि हैन डिटेल। तर यो बिल्डिङलाई चाहिँ डिमोलिसै गर्नुपर्छ, किनभने यसले ग्लोबल स्टेबिलिटी यसले फेलर गर्न सक्यो। यो बिल्डिङ त आउट अफ प्लम भइसक्यो नि त हैन, यहाँबाट यता ढल्किसक्यो। त्यसकारण दिस बिल्डिङ हेज टु बी डिमोलिस हैन। अब स्ट्रङ कोलम विक बिम भनेको पनि हामीले अस्ति पनि धेरैपल्ट भन्यौँ। हाम्रो चाहिँ मोस्ट अफ द नन इन्जिनियर बिल्डिङहरूको चाहिँ बिम बलियो छ र कोलुम चाहिँ विक छ, किनभने बिम चाहिँ हावामा अड्या भएकोले त्यसलाई हामीले ठुलो बलियो बनाएका छौँ। अब कोलुम चाहिँ त्यसको सपोर्ट हुने भएकोले त्यसलाई सानो बनायो। तर भूकम्प आउने बेलामा बिमलाई खासै इफेक्ट हुँदैन हैन, त्यसको कोलुम बाँच्छ। त्यो भएकोले यहाँ हेऱ्यौँ भने यो सबै यी बिमहरू चाहिँ इन्ट्याक्ट छ। अब कोलुम बाँझ्या भएकोले बिल्डिङ कोल्याप्स भयो। सिमिलर हेयर हैन, सिमिलर हेयर हैन। त्यो भएकोले बिम विक कोलम हुनुभयो नि सर, उल्टो भएछ। के रे स्ट्रङ बिम विक कोलम हुनुभयो नि त, स्ट्रङ कोलम विक बिम भएको छ। स्ट्रङ कोलम विक बिम हुने त हो। यहाँ यो चाहिँ स्ट्रङ बिम विक कोलम हो। यो हुनुपर्ने चाहिँ यो हो है त, बुझ्यो। हाम्रो हुनुपर्ने चाहिँ स्ट्रङ कोलम विक बिम, हाम्रो भइरहेको चाहिँ स्ट्रङ बिम विक कोलम। अब स्ट्रङ बिम विक कोलम हुँदाखेरि चाहिँ दिस विल ह्यापन। अब यो पनि के हो भन्दाखेरि यसमा त मैले टोटल कोल्याप्स भएकोले यो डिमोलिसमै गयो हैन। तर तिमीहरूले चाहिँ फोटोहरू हेरेर अब डिमोलिस कि रेट्रोफिट कि त्यसलाई रिपेयर भन्ने चिज चाहिँ डिफाइन गर्नुपर्छ पछि असाइनमेन्टमा हामी कुरा गर्छौँ। अब अर्को चाहिँ के त भन्दाखेरि यो स्टिरप्सहरू हैन, स्टिरप्सको यो डिस्टेन्स हेरौँ त हामीले हैन। अब स्टिरप्सको डिस्टेन्स चाहिँ बढी हुने बित्तिकै के हुने भयो त भन्दाखेरि यो यसमा चाहिँ आउटब्रस्ट हुने भयो हैन। यसरी यो चाहिँ के हो त्यो माथिकोले कम्प्रेसन गर्ने भयो, त्यसले गर्दाखेरि डन्डीले चाहिँ कङ्क्रिटलाई चाहिँ फुटाउने भयो हैन। अब त्यो भएकोले चाहिँ यो ल्यापिङ र एङ्करेज इज भेरी इम्पोर्टेन्ट। स्टिरप्स चाहिँ त्यो भएकोले हाम्रो चाहिँ के भन्छ त भन्दाखेरि अर्को एक डिजाइनले जे भने पनि 100 भन्दा बढी हुनुहुन्न भन्छ, 4 इन्ची को डिस्टेन्सभन्दा बढी हुनुहुन्न। डिजाइनबाट कम आयो भने त ठिकै छ, बढी आयो भने पनि 4-4 इन्चीमा चाहिँ हामीले राख्नै पर्छ। त्यसमा पनि के हो त भन्दाखेरि जहाँ सियर फोर्स बढी हुन्छ त्यो ठाउँमा चाहिँ क्लोज गर्नुपर्छ हैन, त्यसको अर्को क्राइटेरिया छ। अब जहाँ चाहिँ सियर फोर्स चाहिँ कम हुन्छ त्यहाँ चाहिँ अलि डिस्टेन्समा राख्न सकिन्छ भन्छ। त्यसकारणले यो चाहिँ ल्यापिङ र एङ्करेज हैन। अब यो चिज पनि अब यसमा त अब अलिकति सेभर ड्यामेजहरू देखायौँ हामीले, त्यसकारण रेस्ट्रिक्ट र डिमोलिसै गर्नुपर्छ। तर यसैमा यो लेभलको नभएर जस्तो यो लेभल अथवा योभन्दा अझ कम ड्यामेज छ भने देन यु हेभ टु जज इट हैन। फेरि अब एउटामा छ कि 5 वटामा छ कि 4 वटामा छ। अब एउटामा छ भने कुन चाहिँ पिलरमा हैन, क्रुसियल पिलरमा हो कि हैन, अब नर्मल पिलरमा हो जुनको खासै चाहिँ फरक पर्दैन। त्यो भएकोले चाहिँ एगेन अकुपेन्सी रिपेयर र त्यो चाहिँ रेट्रोफिट देन यु विल डिसाइड विथ द जजमेन्ट हैन। भनेको मतलब अहिले चाहिँ बेसिकली हामीले यो आरबिडिए को कुरो गरिरहेको भएकोले यो बिल्डिङ चाहिँ अकुपाई गर्ने कि तुरुन्तै डिमोलिस गर्नुपर्छ कि यो चाहिँ अहिलेलाई रेस्ट्रिक्ट गरेर डिटेल एनालाइसिस गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यसको लेभल अफ ड्यामेज हेरेर चाहिँ वी डिसाइड इट हैन। अब इन्फिल वालले पनि बेसिकली के हो त भन्दाखेरि इन्फिल वाल आफै पनि कोल्याप्स हुन सक्छ। अर्को चाहिँ इन्फिल वालले बिल्डिङलाई स्टिफ बनाइदिन्छ। अब सबै ठाउँमा इक्वल डिस्ट्रिब्युसन इन्फिल वालको छैन भने यो सर्ट कोलम इफेक्ट बन्यौ नि हामीले, त्यस्तै खालको इफेक्ट चाहिँ बिल्डिङमा हुने हो। जस्तो यो भनौँ न, अब यो तल चाहिँ इन्फिल वाल भयो, तल भएन माथि इन्फिल वाल भने के हुने भयो, यो चाहिँ तल भएन, यो चाहिँ यतातिर जाने भयो हैन, माथिको चाहिँ नजाने भयो भन्दाखेरि यो ठाउँमा अस्ति अघि सर्ट कोलम चाहिँ जहाँ त्यो जोइन्ट
स्ट्रक्चर र त्यो वालको जोइन्ट बन्थ्यो भने यो चाहिँ हाम्रो फ्लोर लेभलमा यसरी ड्यामेज हुन सक्छ इन्फिलले। अब अघिको सर्ट कलम इफेक्ट बनेको पनि इन्फिल वालकै इफेक्ट हो, इन्फिल वालले गर्दाखेरि नै प्रब्लम आउने हो। अब यसमा पनि देन यु हेभ टु जज इट द लेभल अफ ड्यामेज हैन, त्यो लेभल अफ ड्यामेजले गर्दाखेरिको त्यसको पर्फर्मेन्सको इफेक्ट हैन। अब त्यो भएकोले अब ऱ्यापिड भिजुअल ड्यामेजमेन्टमा हामीले धेरै कुराहरू भनिसक्यौँ। अब यसलाई चाहिँ हामीले स्टेप 1 स्टेप 2 मा कुरा गऱ्यौँ भने द फर्स्ट स्टेप इज अघि मैले भने जस्तै त्यो बिल्डिङलाई रिस्क नभएको डिस्टेन्सबाट अब्जर्भ गर्नु पर्यो सबभन्दा पहिले, त्यसको ग्लोबल्ली अनि त्यसको स्ट्याटस थाहा पाउनु पर्यो। अब हामीलाई लाग्यो त्यो बिल्डिङ चाहिँ गएर इन्सपेक्ट गर्न सकिन्छ, त्यसले अहिले नै ठुलो थ्रेट चाहिँ गराएको छैन, तुरुन्त त्यो कोल्याप्स हुँदैन अथवा त्यहाँ कुनै चिज खस्ने चिज छैन। जस्तो बिल्डिङ नभए पनि चिम्नी खस्न सक्छ, सिलिङ खस्न सक्छ, माथि भएको गमला चाहिँ टिल्ट भएर बस्न सक्छ हैन, पारापेट वालहरू ढलेर बस्न सक्छ। त्यस कारणले यो स्ट्रक्चरको मात्र कुरा होइन, बिफोर यु गो टु द बिल्डिङ यु सुड अब्जर्भ फ्रम द डिस्टेन्स हैन, त्यहाँ फलिङ हजार्डहरू छ कि छैन त, स्ट्रक्चरल हजार्डहरू छ कि छैन त, रिस्क छ कि छैन, त्यो हेरिसकेपछि हामीले के त भन्दाखेरि द फर्स्ट थिङ वी डु इज वी अब्जर्भ द बिल्डिङ फ्रम द आउटसाइड हैन, किनभने इनसाइडमा बढी रिस्क हुन्छ आउटसाइड भन्दा, बिकज यु डोन्ट नो। त्यस कारणले पहिले आउटसाइड बिल्डिङ हामीले चाहिँ हेर्छौँ। आउटसाइड बिल्डिङ हेरिसकेपछि त्यसको ड्यामेज लेभल र त्यसको ग्लोबल पर्फर्मेन्स अथवा ग्लोबल सिचुएसन हामीले चाहिँ थाहा पाउँछौँ। त्यसपछि मात्रै वी डिसाइड वेदर टु इन्टर द बिल्डिङ अर नट हैन। त्यो भएकोले पहिले बाहिरबाट हामीले त्यसको लेभल अफ ड्यामेज, ग्लोबल फेलरको पोसिबिलिटी हैन, फलिङ हजार्डहरू हामी हेर्छौँ। त्यसपछि वेन वी इन्स्योर अब यो बिल्डिङमा त्यो लेभलको रिस्क छैन कि भित्र जानै नमिल्ने, त्यस कारणले भित्र जान मिल्छ भनेर चाहिँ अब आफ्नो एक्सपिरियन्स र एक्सपर्टीको आधारमा डिसाइड गरेपछि देन यु इन्टर दि बिल्डिङ हैन। अब यो बिल्डिङलाई चाहिँ इन्टर गरिसकेपछि देन यु विल इन्स्पेक्ट दि इनसाइड हैन। अब बेसिकल्ली यो दुइटै इनसाइड र आउटसाइडमा पनि हामीले हेर्ने भनेको चाहिँ फलिङ हजार्ड, कुनै चाहिँ नन स्ट्रक्चरल चिजहरू चाहिँ खस्न लागेको छ कि अथवा त्यसले चाहिँ अर्को रिस्क चाहिँ इम्पोज गरिसकेको छैन। अर्को चाहिँ बेसिकली ड्यामेज, ड्यामेज भनेको चाहिँ पहिले अब प्लास्टरहरू फेल छ कि छैन, नन स्ट्रक्चरल वाल्स, पारापेट वाल्सहरू हैन, यो चाहिँ पार्टिसन वाल्सहरू हैन, अब तिनीहरूको कुन लेभलको छ। त्यसपछि स्ट्रक्चरल एलिमेन्टमा ड्यामेज छ कि छैन, ड्यामेज छ भने कुन लेभल छ हैन भनेर चाहिँ हामीले हेर्छौँ। र अब अघि जुन हामीले त्यो फेलर मेकानिजमहरूको कुरो गरेका छौँ, स्ट्रक्चरमा चाहिँ त्यो फेलर मेकानिजमहरूलाई चाहिँ हामीले हेर्छौँ हैन। हो त्यो फेलर मेकानिजम त्यहाँ छ कि छैन, त्यो ड्यामेज छ कि छैन। अर्को चाहिँ छ भने त्यसको लेभल अफ ड्यामेज चाहिँ के छ हैन। देन विथ द यर एक्सपिरियन्स एन्ड यर नलेज देन यु विल डिसाइड कि त्यो बिल्डिङको पर्फर्मेन्स लेभल चाहिँ के हुन्छ हैन। त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिसिजन डिसाइड गर्छौँ हैन। अब त्यो भएकोले अर्को एउटा चाहिँ यसको चाहिँ ग्राउन्ड रुल चाहिँ के हो त भन्दाखेरि यु हेभ टु अब्जर्भ विदिन भेरी सर्ट टाइम हैन, बाहिर पनि भित्र पनि। भित्र त अझ कम समय मात्रै स्पेन्ड गर्नुपर्छ किनभने आफ्टर सकको कुरा छ हैन। त्यो भएकोले बाहिर पनि कमभन्दा कम समयमा, अब केही भएकोले यु सुड हेभ अ एनफ नलेज एन्ड एक्सपर्टिज, किन भन्दा त्यो ठाउँमा बढी समय बस्नुहुन्न, बिकज यु नेभर नो what will be the magnitude of aftershocks, what will be the shaking due to the aftershocks हैन। हो त्यो भएकोले मिनिमम टाइममा चाहिँ हामीले जज गर्न सक्ने हामीसँग क्यापासिटी चाहिँ हुनु पर्यो हैन। अब त्यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि वी डु हेभ अ दिस फर्म्याट हैन। अहिले त्यो फर्ममा जान्छौँ हैन। त्यो फर्ममा चाहिँ हामीले अब आफ्नो नाउँ भयो हैन, बिल्डिङको चाहिँ डिस्क्रिप्सन भयो, कसको हो, कहाँ छ, कति टाइपको छ हैन, कति तला छ, आरसिसी हो कि के हो हैन। त्यसपछि ड्यामेज कन्डिसन हैन, त्यसपछि बिल्डिङको ड्यामेज रेसियो
हैन। त्यसपछि चाहिँ हामीले त्यो पोस्टिङ गर्छौँ हैन। बिल्डिङ चाहिँ तुरुन्त अकुपाई गर्न सकिन्छ, रेस्ट्रिक्टेड अर डिमोलिस हैन। बेसिकल्ली यो तीनवटा चिज चाहिँ हामीले गर्छौँ हैन। अब फर्दर एक्सन भनेर हामीले त्यसमा केही चिज लेख्नु पर्छ भने चाहिँ देन वी विल राइट हैन। दिस इज द ऱ्यापिड इभ्यालुएसन सेफ्टी एसेसमेन्ट फर्म हैन। दिस इज फ्रम द फेमा बेसिकली हैन। र यो चाहिँ डियुडिबिसीको फर्मेटमा पनि यो छ हैन। त्यसैलाई कपी गरेको छ। अब यो भएकोले अब यसमा बेसिकल्ली अब यो भनेको चाहिँ इन्स्पेक्टर आइडी, बिकज दिस इज इम्पोर्टेन्ट एन्ड अर्गनाइजेसन। किनभने अघि मैले भनिसकेँ नि, यो जो पाए त्यसले गर्ने चिज होइन। इट हेज टु बी डन बाई दि एक्सपिरियन्स एन्ड एक्सपर्ट हैन। त्यो भएकोले यो आइडी र दिस इज भेरी इम्पोर्टेन्ट। देन टाइम हैन, अब कुन एरिया हो हैन, इनसाइड आउटसाइड। त्यसपछि बिल्डिङ डिस्क्रिप्सन, अब त्यो बिल्डिङ चाहिँ को मान्छेको नाउँ हो हैन, त्यो त्यसको फोन नम्बर, एड्रेस। किनभने भोलि चाहिँ उसँग कन्ट्याक्ट गर्नुपर्ने हुनसक्छ। किनभने त्यतिखेर कतिपय चिज चाहिँ त्यतिखेरै पोस्ट गर्न नसक्ने हुनसक्छ। जो गयो त्यसले डिसाइड गर्न नसक्न सक्छ। त्यो भएकोले ऊ फेरि गएर अघि मैले भने जस्तो ओभरसी गर्ने टिम हुन्छ हैन। त्यसमा चाहिँ डिफ्रेन्ट स्ट्रक्चरल इन्जिनियर, जियोटेक इन्जिनियर, सिभिल इन्जिनियरहरू चाहिँ एक्सपर्टहरू बसिरहेको हुन्छ। अनि उनीहरूलाई फोटो देखाएर उनीहरूसँग डिस्कसन गरिसकेपछि त्यो मान्छेलाई हामीले के गर्नुपर्ने हुनसक्छ त, कम्युनिकेट गर्नुपर्ने हुनसक्छ। देयरफोर यु निड अ कन्ट्याक्ट इन्फर्मेसन हैन। त्यसपछि दिस इज द अब फिजिकल हो। त्यसपछि टाइप अफ कन्स्ट्रक्सनमा अब बेसिकल्ली एडोबे भयो, ब्याम्बो भयो हैन, स्टोन इन मड, ब्रिक इन मड, स्टोन इन सिमेन्ट, ब्रिक इन सिमेन्ट, आरसी फ्रेम, वुड फ्रेम हैन। अब यो चाहिँ फेमामा अब स्टोन इन मड यिनीहरू नहुनु पनि सक्छ हैन। यो चाहिँ डियुडिसीको फर्मेटमा चाहिँ यो चिजहरू हुने भयो। त्यसमा चाहिँ एडोबे, मेसनरी र आरसीसी मात्र हुनसक्छ हैन। अब त्यो भएकोले अर्को चाहिँ अब टाइप अफ फ्लोर, अब यो चाहिँ मेसनरी भयो भने चाहिँ यो टाइप अफ फ्लोर पनि इम्पोर्टेन्ट हो। किन भन्दाखेरि त्यसमा चाहिँ फ्लेक्सिबल र रिजिडको कुरा गऱ्यौँ हामीले हैन। यो के अरे रुफ र फ्लोर हैन। अब आरसीसीमा त इट विल बी रिजिड हैन। अब त्यसरी नै अकुपेन्सी अब रेजिडेन्सियल, एजुकेसन, कमर्सियल, क्लब, इन्डस्ट्री, हस्पिटल हैन, गभर्मेन्ट। अब दिस इज भेरी इम्पोर्टेन्ट है। किन भन्दाखेरि अब रेजिडेन्सियल भयो भने त्यसले चाहिँ इम्पोज गर्ने रिस्क चाहिँ कम हुने भयो। के भयो सर? त्यो फ्लेक्सिबल र रिजिड फ्लोर चाहिँ कसरी छुट्याउने हो सर? के फरक हुन्छ? फ्लेक्सिबल र रिजिड भनेको के हो भन्दाखेरि जस्तो वाल छ हैन। जस्तो अब तिमी चाहिँ जिल्ला गाउँतिरको मान्छे हो कि काठमाडौँको हो? काठमाडौँ बाहिरको हो सर। हो, काठमाडौँ बाहिर हो भने अब अरूलाई पनि हो। स्टोन विथ मड र टिम्बर फ्लोर छ नि, टिम्बर फ्लोर। हजुर सर। भनेपछि त्यो टिम्बर फ्लोरको जुन ज्वाइस्टहरू हुन्छ नि, काठको चाहिँ फ्लोरलाई अडाउने दलिनहरू, त्यो चाहिँ त्यो गाह्रोमा ठ्याक्क लगेर राखेको मात्र हुन्छ हैन। त्यो गाह्रोसँग त्यसको कनेक्सन हुँदैन के। गाह्रोसँग कनेक्सन नहुने बित्तिकै त्यो फ्लोर हल्लिँदाखेरि त्यसले गाह्रोलाई तान्दैन। गाह्रो र फ्लोर एकैपल्ट हल्लिँदैन के, किनभने त्यो दुईटा बिचकोमा कनेक्सन छैन। त्यसरी नै रुफ, हाम्रो जति पनि पहाडको रुफ छ नि, त्यसलाई चाहिँ त्यो माथिबाट चाहिँ त्यो जिआई वायरले अथवा डन्डीले बाँधेर वालमा लगेर राखेको हुँदैन। खालि वालमा माथिबाट ऱ्याफ्टर आएर बसेको हुन्छ हैन। त्यो भएकोले भूकम्प आउँदाखेरि तिनीहरू इन्डिपेन्डेन्टली के गर्छ त, काम गर्छ। अब त्यो चाहिँ फ्लेक्सिबल भयो। अब त्यो ऱ्याफ्टरहरूलाई लगेर चाहिँ गाह्रोमा चाहिँ तल छिराएर चाहिँ बान्या छ हैन। त्यो ऱ्याफ्टर चाहिँ गाह्रो हल्लियो भने ऱ्याफ्टर पनि हल्लिन्छ, अथवा सँगसँगै हल्लिन्छ भने त्यो चाहिँ रिजिड भयो हैन। अब अर्को चाहिँ के त भन्दाखेरि जस्तो अहिले चाहिँ घर हाम्रो भूकम्पपछि बनायो नि, भूकम्पपछि बनाउँदाखेरि चाहिँ के त भन्दाखेरि त्यहाँ ब्यान्डहरू भयो। त्यसपछि रुफलाई पनि जोड्छ, त्यो फ्लोरलाई पनि जोड्छ गाह्रोसँग टाइबिम बनाएर हैन। अनि त्यसको फेरि भर्टिकल रड राखेको हुन्छ। त्यो भएकोले भर्टिकल रड राखेपछि वाल र त्यो होरिजन्टल ब्यान्डहरू चाहिँ जोडियो।
अनि होरिजेन्टल ब्यान्डसँग फ्लोरलाई जोडेपछि होल त्यो ब्लक जस्तो हो, द्याट इज दि रिजिड हैन। त्यसमा चाहिँ सेमी रिजिड भन्ने पनि हुन्छ हैन, रिजिड फ्लोर। अब अर्को चाहिँ के भन्छ जस्तो स्ल्याब भयो, स्ल्याब आरसीसी स्ल्याब भयो हैन भने द्याट इज द रिजिड भयो। बुझ्या हो? बुझ्यो सर, थ्याङ्क यू सर। जस्तो पुरानो यो ब्रिक मेसनरी विथ सिमेन्टमा चाहिँ मोस्ट अफ द बिल्डिङमा चाहिँ आरसीसी स्ल्याब छ हैन। त्यो भएकोले रिजिड र त्यो अब आरसीसीमा यो लागू हुँदैन, मेसनरीमा यो लागू हुन्छ। त्यसरी नै यो अकुपेन्सीमा पनि हामीलाई किन भन्दाखेरि रेजिडेन्सीमा कम मान्छे हुन्छ, त्यस कारणले मान्छे मार्ने चाहिँ कम हुने भयो। अब एजुकेसनलहरूमा बढी हुने भयो। त्यो भएकोले अब यो पनि हामीलाई थाहा हुनुपर्छ, रेजिडेन्सियलमा जुन खालले हामीले चाहिँ त्यसलाई अकुपेन्सी हुन्छ भन्छौँ हैन, त्यही लेभलमा एजुकेसनको लागि हामीले भन्न मिल्दैन, हस्पिटललाई भन्न मिल्दैन हैन, थिएटरहरूलाई भन्न मिल्दैन। त्यसकारणले त्यसकारणले एक्सपर्टी अथवा नलेजको कुरो चाहिँ यहाँ लागू हुन्छ हैन। किनभने रेजिडेन्समा चाहिँ के भन्दाखेरि ल भइहाल्यो, भोलि चाहिँ अब आफ्टर सक ठुलै आयो, अब हामीले जज गरेको मिलेन भने पनि त्यसको इफेक्ट चाहिँ कम हुन्छ हैन। तर स्कुल हेल्थहरूमा चाहिँ के भन्दा स्कुल चलाउन मिल्छ भने हामीले भोलि आफ्टर सक आयो, त्यो बिल्डिङ चाहिँ कोल्याप्स भयो भने त धेरै क्याजुअलिटिज हुने भयो हैन, धेरै मान्छे मर्न सक्ने भयो। त्यो भएकोले अकुपेन्सी इज भेरी इम्पोर्टेन्ट। अब त्यसपछि बेसिकल्ली अब कोल्याप्स हैन, कोल्याप्स पार्सियली कोल्याप्स मुड अफ इट्स फाउन्डेसन भनेर भनेको छ, माइनर मोडरेट र सेभर हैन। त्यसरी नै बिल्डिङ अर एनी स्टोरी प्लम छ कि छैन, अघि हामीले जुन हेऱ्यौँ नि पहिले ड्यामेज लेभलहरू फेलर मेकानिजमहरूमा हो, त्यो आधारमा यो माइनर मोडरेट र सेभर। त्यसपछि अब प्लम छ कि छैन, बिल्डिङ टिल्ट छ कि छैन भन्ने पनि त्यही माइनर त्यसरी हो। त्यसपछि ड्यामेज टु प्राइमरी, त्यसपछि अर्को चाहिँ हामीले ड्यामेज टु प्राइमरी स्ट्रक्चरल मेम्बर्स हैन, भनेको मतलब स्ट्रक्चरल मेम्बर्सको आरसीसी हेरेका छौँ भने कोलुम यिनीहरू भयो हैन। अब मेसनरी हेरेका छौँ भने अब यो वाल्स हरू भयो हैन, अब त्यसको पनि लेभल भयो। अब यो नन स्ट्रक्चरल, अब नन स्ट्रक्चरलको चाहिँ अब यो स्ट्रेन्थ भन्दा पनि त्यसले 1000 पारापेट ढल्या छ, अब त्यो तल खस्न सक्छ इँटा हैन। सिलिङ हैन, सिलिङ चाहिँ तल ढल्या छ अथवा चिम्नी ढल्या छ अथवा ढल्न लागेको छ, वाटर ट्याङ्क ढल्या छ, ढल्न लागेको छ, गमलाहरू चाहिँ तल खस्न लागेको छ, त्यो चिजहरू पनि हामीले हेर्नु पर्यो हैन। त्यसपछि चाहिँ अर्को चाहिँ ग्राउन्ड, अघि मैले भने जियोटेकको कुरा गरेँ, ग्राउन्डको सेटलमेन्ट, ग्राउन्डको मुभमेन्ट, अब ल्यान्डस्लाइड गएको छ कि छैन त्यो नजिकै हैन। अब अर्को चाहिँ अब यो पावर लाइन, ट्री हैन, रक फेलिङ हैन। अब अर्को घर अघि मैले भने नि एउटा घर इन्ट्याक्ट छ तर अर्को घर चाहिँ त्यहाँ अब ढल्ने अवस्थामा छ भने त्यो घरले चाहिँ हो त्यो चाहिँ यसमा गर्ने, यो अदरमा हैन, अदर हजारमा। अब त्यो भएकोले यो नन मोडरेट सेभर, अब यसको आधारमा चाहिँ हामीले पर्सेन्ट अफ ड्यामेज, अब कुन पर्सेन्ट छ त ग्लोबलमा हैन, द्याट इज यर एक्सपर्ट जजमेन्ट, यर एक्सपिरियन्स जजमेन्ट, त्यसको आधारमा हामीले यो चिन्ह लाउँछौँ हैन। अनि त्यसपछि हामीले के गर्छौँ त, अब यदि चाहिँ यो मोडरेट र सेभर हैन, मोडरेट टुवार्ड्स द सेभर, अब माइनर टु मोडरेट यो कन्डिसन, माइनर टु मोडरेट, मोडरेट टु सेभर हैन, यसलाई हामीले चाहिँ हेर्छौँ कुलमा बढी छ। अब त्यसमा पनि फेरि अब पारापेट र चिम्नीको कुरो गरेर भएन, स्ट्रक्चरलको चिज हामीले हेर्छौँ। अब स्ट्रक्चरलमा चाहिँ धेरै चाहिँ यो माइनर छ हैन। अब यो पारापेट चिम्नी फलिङ हजार चाहिँ मोडरेट छ भने हामी के भन्न सक्छौँ, यो चिज चाहिँ हटाएर त्यो बिल्डिङ बस्न सक्छ हैन, त्यो त तुरुन्तै हटाउन सकिन्छ नि हैन। त्यसको आधारमा चाहिँ हामीले यो इन्स्पेक्टेड, रेस्ट्रिक्टेड र अनसेफ हैन। अब यसमा चाहिँ अब अहिले त्यो हेरेर हामीले गरौँला। त्यसपछि फर्दर एक्सनमा चाहिँ अब इन्स्पेक्टेड भनेको इट क्यान बी अकुपाई, रेस्ट्रिक्टेड भनिसकेपछि चाहिँ अब यो ब्यारिकेड, अब त्यसलाई चाहिँ हामीले त्यो बिल्डिङमा चाहिँ मान्छे जानुहुन्छ कि हुँदैन त हैन। अब जस्तो रेस्ट्रिक्टेडमा दुई खालको हुनसक्छ, एउटा चाहिँ मान्छे इमर्जेन्सी अथवा सर्ट टाइमको लागि केही सामान लिनु पर्यो भने जान मिल्ने तर बस्नु नमिल्ने, अर्को चाहिँ छिर्नै नमिल्ने अनसेफ हैन। अब त्यो भएकोले दिस इज वाट वी हेभ टु। अब त्यसपछि डिटेल इभ्यालुएसन, अब स्ट्रक्चरल जियोटेक्निक भन्ने चिज
त्यो चाहिँ हामीले यसरी इभ्यालुएसन गर्छौँ। अब कमेन्ट्समा चाहिँ स्पेसल चिजहरू मैले भने नि सँगैको घर चाहिँ डिमोलिस गर्नुपर्छ अथवा ल्यान्डस्लाइड चाहिँ गएको छ हैन अथवा माथि रक चाहिँ आउन लाग्छ भने बिल्डिङ चाहिँ इन्ट्याक्ट छ तर त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भनेर हामीले लेखिदिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ गभर्नमेन्टले अथवा त्यो उसले चाहिँ गर्न सक्ने भयो हैन। त्यो भएकोले अब अनसेफ अब बिल्डिङ हेज कोल्याप्स पार्शियली कोल्याप्स भयो भने चाहिँ अनसेफ हो हैन। बिल्डिङ अर एनी स्टोरी यो प्लम आउट अफ प्लम छ भने अनसेफ हो हैन। क्र्याक अब सेभियर क्र्याकहरू छ स्ट्रक्चरल मेम्बरमा भने अनसेफ हो। अब पारापेट यो फलिङ हजार सिलिङहरू जम्ने छ भने त्यो ठाउँ चाहिँ अनसेफ हो बिल्डिङ अनसेफ होइन हैन। त्यसरी नै अब यो म्यासिभ ग्राउन्ड मुभमेन्ट अघि मैले भनेको जस्तो ल्यान्डस्लाइड इनर छ भने त्यसले चाहिँ फर्दर ल्यान्डस्लाइड गरेर बिल्डिङ कोल्याप्स हुन सक्छ अनसेफ हो हैन। त्यसरी नै अदर हजार हैन त्यो चाहिँ एरिया अनसेफ हुने भयो हैन। द्याट इज हाउ। त्यो भएकोले चाहिँ अब यो 6वटा मेन चाहिँ प्यारामिटर छ। अब त्यसमा अब 1 2 3 5 चाहिँ अनसेफ छ अथवा त्यसमा मोडरेट र मेजर छ भने त्यो चाहिँ अनसेफ हुने भयो 1 2 3 5 हैन। अब 4 र 6 भनेको नन स्ट्रक्चरल भयो त्यो चाहिँ एरिया अनसेफ हुने भयो हैन। अब 6 इन्टायर 6 अब त्यो सबैको आधारमा चाहिँ हामीले ग्लोबल चाहिँ एसेस गर्ने भयौँ हैन। अब त्यो भएकोले बेसिकल्ली यसको काम भनेको चाहिँ के त भन्दाखेरि वेदर इट क्यान बी अकुपाई अर निड डिटेल एसेसमेन्ट एन्ड टिल डिटेल एसेसमेन्ट रेस्ट्रिक्सन टु युज हैन। अब यो बिल्डिङलाई हामीले पार्शियली कोल्याप्स भन्यौँ किन भन्दाखेरि दिस इज अ मेसनरी बिल्डिङ। अब यसको आउट अफ प्लेन फेलर छ हैन। यहाँ पहिलेको जस्तै वाल ला भने त यो बिल्डिङ इन्ट्याक्ट रहन्छ हैन। त्यो भएकोले दिस इज द पार्शियली कोल्याप्स। बट अब कुन चाहिँ लेभल हुने भयो त यो भन्दा दिस विल बी रेस्ट्रिक्टेड हैन। अब आउट अफ प्लम भयो अब यो भनेको चाहिँ अनसेफ भयो हैन। इट क्यान बी डिमोलिस बट नो निड टु इमिडिएटली डिमोलिस तर दिस इज 100% कोल्याप्स किनभने यो त आउट अफ प्लम भइसक्यो यसको स्ट्रक्चरल मेम्बरहरू चाहिँ कोल्याप्स भइसक्यो त्यस कारणले नो निड टु डिटेल इभ्यालुएसन हैन। अब यो पनि यसरी अब कतिपय चाहिँ गोर्खाहटको यस्तो बिल्डिङहरूलाई पनि गरे तर यो खालको बिल्डिङले ग्लोबल स्टेबिलिटी चाहिँ लुज गरिसकेका हुन्छ। त्यो भएकोले फर्दर ल्याटरल फोर्सले त्यो बिल्डिङ कोल्याप्स हुन सक्छ। त्यो भएकोले दिस इज अल्सो हेज टु बी डिमोलिस अर यस्तो खालको बिल्डिङलाई चाहिँ डिटेल एनालाइसिस होइन कि डिटेल यसको ग्लोबल स्टेबिलिटीको स्टडी गरेर हैन यसको चाहिँ कति टिल्ट भयो त कतिले चाहिँ त्यो तल डिफ्लेक्सन भयो त त्यो सबै हेरेर त्यसलाई फेरि त्यही लेभलमा हामीले लगेर राख्ने अथवा जुन लेभलमा छ यो त्यही लेभलमा अब यसलाई टोटल स्ट्रक्चरल एनालाइसिस हैन गर्यो भने मात्रै यो बिल्डिङ चाहिँ हामीले के गर्न सकिन्छ त रेट्रोफिट गर्न सकिन्छ। अब दिस इज द अनदर बिल्डिङ। अब यो बिल्डिङको पनि के हो त यो वालहरु यो वाल कोल्याप्स छ यो वाल कोल्याप्स छ हैन। अब त्यो भएकोले चाहिँ अब यसमा ठुलै क्र्याक छ therefore this building has to do the detailed evaluation only after the detailed evaluation then you will know हैन। अब यसले गर्दाखेरि यसको अरु वालहरु अथवा यो फ्लोर लेभल हैन तल आछ कि छैन त्यो सबै हेरिसकेपछि मात्रै यसको ग्लोबल स्टेबिलिटी पनि चेक गरिसकेपछि मात्रै then we can say but these are the restricted unsafe हैन। अब त्यो भएकोले 3 खालको चाहिँ हामीले गर्छौं। अब एउटा चाहिँ ग्रीन अर्को येलो अर्को रेड। अब ग्रीन भनेको चाहिँ माइनर क्र्याक्सहरु हैन। अब त्यो भएकोले यो भनेको चाहिँ बेसिकली नन स्ट्रक्चरल प्लास्टर अब हेयर क्र्याक्सहरु भयो त्यसमा खासै त्यस्तो खालको फलिङ हजारहरु पनि छैन भने दिस क्यान बी अकुपाई। अब येलो भनेको चाहिँ रेस्ट्रिक्ट भयो। अब रेड भनेको चाहिँ अनसेफ भयो हैन। त्यसकारण येलो र रेडमा फरक के हो त भन्दाखेरि येलो चाहिँ अब त्यो बिल्डिङ चाहिँ डिमोलिस गर्नुपर्ने पनि हुन सक्छ। त्यो बिल्डिङ रिपेयर र रिहेबिलिटेसन गरेर युज गर्न सकिने पनि हुन सक्छ र रेट्रोफिट गरेर युज गर्न सकिने पनि हुन सक्छ। दैट इज द येलो हैन। तर रेड भनेको चाहिँ दैट बिल्डिङ इज अनसेफ एन्ड नीड टु रेट्रोफिट हैन।
but it will depend. Most of the building may have to demolish. That is the unsafe red. हैन त्यो भएकोले अब this is the green sticker, this is the standard sticker हैन अब यसमा एक्सटेरियर मात्र हेरेर इन्टेरियर हेरेर हैन के हेरेर त्यसपछि हामीले अब त्यो खासै छैन भने हामीले के गर्छौं त यो बिल्डिङ लगेर चाहिँ हामीले यो लगेर त्यो बिल्डिङमा टाँस्छौं यो टाँसिसकेपछि those building were allowed to occupy हैन अब त्यो भएकोले अब यसमा अब के भने habitable minor damage भन्यो हैन अब यो चाहिँ यसलाई चाहिँ मान्छेले युज गर्न सक्छ भन्यो हैन अब क्राइटेरिया चाहिँ के भने ड्यामेज चाहिँ खासै छैन हैन क्यापासिटी माने यसको चाहिँ स्ट्रक्चरल एलिमेन्टहरुमा छैन अथवा स्ट्रेन्थ चाहिँ त्यो ड्यामेजले खासै फरक पारेको छैन अब माइनर रिपेयरले चाहिँ यो हुन्छ भनेपछि चाहिँ दिस इज अब अर्को चाहिँ येलो भनेको चाहिँ रेस्ट्रिक्टेड रेस्ट्रिक्टेडमा हामीले द स्ट्रक्चर हैज बीन इंस्पेक्टेड एन्ड फाउन्ड टु बी ड्यामेज एज डिस्क्राइब बिलो हैन यहाँ लेख्ने के यसको चाहिँ छ त हैन त्यही अहिलेकै फर्मको आधारमा हामीले यहाँ लेख्छौं त्यसपछि डु नट इन्टर द फलोइङ एरियाज भनेर यहाँ लेख्न सक्छौं हामीले हैन जस्तो बिल्डिङमा जान आउन चाहिँ सकिने भो सर्ट टाइमको लागि सामानहरु ल्याउन हैन तर त्यो बिल्डिङ भित्र फेरि यो एरियामा चाहिँ जानु हुँदैन भनेर यहाँ लेखिदिनु पर्छ किनभने चिम्नी खसेको ठाउँमा पारावे डलेको ठाउँमा सिलिङ खसेको ठाउँमा अथवा इलेक्ट्रिक लाइन सर्ट हुन सक्ने ठाउँमा अथवा अरु भित्रको चाहिँ पार्टिसन वालहरु डलिरहेको ठाउँमा हैन त्यो भएको दैट इज व्हाट वी विल यूज रेस्ट्रिक्ट बट सर्ट टाइमको लागि चाहिँ मान्छे भित्र बाहिर हुन सक्छ हैन डिटेल इभ्यालुएसन पछि मात्रै युज गर्न सकिन्छ भनेर अनि अदर रेस्ट्रिक्सन चाहिँ हामीले यहाँ लेख्छौं हैन दिस इज द येलो कार्ड दिस इज रेस्ट्रिक्टेड बट can be entered for the short time हैन अब यो पनि के हो लिमिटेड इन्ट्री भयो लिमिटेड इन्ट्री हैन इमर्जेन्सीको लागि मात्रै हो त्यो भएकोले यसमा चाहिँ अब सर्टेन स्ट्रक्चरल एलिमेन्टहरु ड्यामेज छ तर अब टोटल कोल्याप्स छैन पार्शियल छ भने दिस विल बी वी विल युज हैन अब त्यो भएकोले अब रेस्ट्रिक्सन चाहिँ बेसिकली अकुपेन्सीको लागि रेस्ट्रिक्सन हो एरियाको युजको लागि रेस्ट्रिक्ट हुने हो हैन तर सर्ट पिरियडको लागि यु क्यान इन्टर एन्ड ब्रिङ योर गुड्स हैन त्यो अब अनसेफले चाहिँ के भन्छ त यो त वार्निङ भन्दाखेरि त्यो बिल्डिङ चाहिँ टोटल्ली के हुन्छ त रेस्ट्रिक्ट हुन्छ त्यसमा मान्छे आउन जाने र त्यसको नजिक पनि मान्छे जानुहुन्न हैन खाली दिस बिल्डिङ डिमोलिश गर्ने कि नगर्ने भन्ने डिसिजन नभएको बिल्डिङमा यो राख्ने र डिमोलिश गर्नुपर्ने बिल्डिङमा पनि राख्ने तर यहाँ लेख्दिने हैन त्यो भएकोले डु नट इन्ट्री इमर्जेन्सी डेथ इन्जरी भनेर यहाँ लेख्दिने यो बिल्डिङ चाहिँ हैन यसको वरिपरि पनि हामीले ब्यारिकेड राखिदिनु पर्छ कि मान्छे यसको नजिकै पनि नजाओस् यदि चाहिँ त्यसले प्लम चाहिँ बिल्डिङ चाहिँ प्लम चाहिँ त्यसले मिस गरेको छ बिल्डिङ टिल छ भने त्यसको वरिपरि मान्छे जानु भएन किनभने जतिखेर मान्छे जान्छ त्यतिखेर नै आफ्टर सक आयो भने बिल्डिङ क्यान बी कोल्याप्स एन्ड इट क्यान किल द पिपल हैन त्यसकारणले दिस इज दिस हैन अब यो भनेको पनि के हो त भन्दाखेरि अब बेसिकली प्लम टिल छ मेजर कोलुमहरु फेलर छ हैन भन्ने चाहिँ हामीले गर्छौं अब एउटा चीज चाहिँ यसमा के हो त भन्दाखेरि अब यो गोर्खा अर्थक्वेक पछि त्यहाँ ठुलो एउटा फ्रिक्सन भयो अब टोलहरुमा चाहिँ कन्फ्लिक्ट भयो किन भन्दाखेरि यही हिसाबले रातो चाहिँ टाँस दिए रातो टाँसेपछि चाहिँ मान्छेले त्यो घर चाहिँ भत्काउनु पर्छ भनेर प्रेसर गरे हैन तर रातो टाँस्ने भनेको भत्काउनु पर्छ हैन भत्काउनु पर्ने पनि हुन सक्छ तर त्यो बिल्डिङले अहिले पनि त्यसले रिस्क चाहिँ राखेको छ भन्ने हिसाबको हो तर मान्छेलाई चाहिँ मिस इन्टरप्रिटेसन के भयो भने जस्तो हाम्रो इन्जिनियरहरुले पनि जो गयो उनीहरुले चाहिँ रेड भनेको चाहिँ खतरा छ यो डिमोलिश गर्नुपर्ने भन्ने मेसेज पनि दियो हो त्यही भएकोले नलेजेबल र एक्सपिरियन्स मान्छे चाहिँ यो गर्न चाहिन्छ भन्ने कारण त्यही हो त्यो कारण त्यो मिसकम्युनिकेसन यो बिल्डिङ चाहिँ भत्काउनु पर्छ भनिदिएको भएकोले मान्छेहरुले चाहिँ के भन्दाखेरि अब आफ्नो छिमेकीको घर चाहिँ मेरो घर थिच्न सक्छ भन्ने हिसाबले ल तुरुन्तै भत्काउनु पर्यो तुरुन्तै भत्काउनु पर्ने भनेर फुल ह्युमन क्राइ भयो इभन यो के भन्छ यो होराइजनको अपार्टमेन्ट अब अहिलेसम्म त्यो छ त्यतिखेर ठुलो त्यहाँ चाहिँ क्रान्ति भएको थियो के टोल भरिको मान्छेले आन्दोलन गरेको थियो कि त्यो बिल्डिङ तुरुन्तै भत्काउनु पर्यो नभए
छेउछाउका हाम्रा घरहरू चाहिँ यसले यो बिल्डिङले थिचेर मार्ने भयो भने अब किन त्यो भयो भन्दाखेरि त्यो बिल्डिङको सबै गाह्रोहरू भत्काएर देखेर त्यसलाई रेड राखिदिए किन भन्दा त्यहाँ रिस्क छ त्यही खसेर अब बिल्डिङ स्ट्रक्चर वाइज त्यसमा म पनि गएको थिएँ स्ट्रक्चर वाइज त्यसमा स्ट्रक्चरल ड्यामेज चाहिँ खासै छैन सबै गाह्रो नन स्ट्रक्चरल ड्यामेज छ तर त्यसले गर्दाखेरि रिस्क त छ किन त्यो त 17 तलाको छ एउटै इँटा खसेर त्यही इँटा एउटा खसेर त्यहाँ मान्छे मर्यो एकजना मान्छे मर्यो भूकम्प आए बेलामा एउटा इँटा खसेर होइन अब त्यो भएकोले हाइराइज बिल्डिङहरुमा त्यो समस्या भएकोले त्यसलाई रेड टाँस्यो तर मान्छेले चाहिँ के भन्दाखेरि यो बिल्डिङ चाहिँ अब अनसेफ भयो यो बिल्डिङलाई चाहिँ भत्काउनु पर्छ यो बिल्डिङ ढल्यो भने हाम्रो सबै टोलकै बिल्डिङहरुलाई यसले कोल्याप्स गर्छ भनेर त्यसलाई भत्काउनु पर्छ भन्यो त्यसकारणले रेड डजन्ट मीन it has to be demolished. We have to decide whether to demolish or not only after the detailed evaluation. हैन तर यो सबै हामीले गर्नको तात्पर्य के हो भन्दाखेरि मान्छे को चाहिँ क्याजुअलिटी घटाउने मान्छेलाई रिस्कबाट बाहिर ल्याउने अर्को चाहिँ इकोनोमिक लस कम गर्ने त्यसकारणले डिमोलिश अब हाम्रो जस्तो गरिब मुलुकमा भत्काएर नयाँ बनाउनु भन्दा पनि सकिन्छ भने त्यसलाई रिस्ट्रेन्थन गर्दाखेरि चाहिँ द्याट विल बी मोर इकोनोमिक अब त्यसकारणले दिस इज भेरी इम्पोर्टेन्ट इन आवर कन्टेक्स्ट अब यो अब तिमीहरू अब फिजिकली भएको भए त भन्न मिल्थ्यो जस्तो यो दिस इज के हो त भन्दा दिस इज रेड हैन किन दिस इज अब यो त डिमोलिसै गर्नै नपर्ने आफै डिमोलिस भइसक्यो भन्दा यसलाई क्लियर गर्न जरुरी भयो हैन अब दिस वान हैज टु बी डिमोलिस किन भन्दाखेरि यसको चाहिँ टोटल स्ट्रक्चरल सिस्टम कोल्याप्स भइसक्यो यसलाई रेट्रोफिट गर्न सकिँदैन हैन दिस बिल्डिङ अब यो चाहिँ स्टोन मेसनरी बिल्डिङ भएकोले अब यसलाई चाहिँ हामीले फिक्स गर्न सक्छौं होला हैन त्यसकारणले डिटेल इभ्यालुएसनको लागि दिस इज अल्सो येलो किन भन्दा यसको कर्नर फेल भएको छ हैन त्यसकारण मान्छे बस्नु भएन अब यो चाहिँ अब खाली क्र्याकहरु भएको छ त्यसकारणले यसले त्यति ठुलो चाहिँ रिस्क ल्याउँदैन त्यसैले दिस बिल्डिङ क्यान बी अकुपाइड एन्ड वी नीड टु रिपेयर रिहेबिलिटेट दिस cracks हैन दिस इज द असाइनमेन्ट